दर्शक नमस्कार, आज शनिबार द विनोद पौडेल शोको अर्को एउटा एपिसोड लिएर म तपाईँहरूमा आइपुगेको छु। एज अलरेडी एनाउन्स्ड, अभियसली मसँग को गेस्ट आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरू सबैले स्क्रिनमा देखिराख्नु भएको छ। मेन कुरा भनेको नेपालको राजनीति, नेपालको नेताहरू भन्ने बित्तिकै एउटा कपाल फुलेको, ढाका टुपी लगाएको बुढो बुढो मान्छेहरूको मात्रै हामीले चाहिँ पिक्चराइज गर्छौँ भने नमिले मैले चाहिँ नि इन्ट्रोड्युस नगरिकन गेस्टलाई एक्सपोज नगर्ने मेरो चलन थियो। आज चाहिँ मैले आई इन्ट्रोड्युस हिम अलोङ विथ मी द्याट बिकज हि इज द लिडर, पार्टीको अध्यक्ष, एउटा अहिले अल्टरनेटिभ पोलिटिक्सको ब्यु रोप्न सुरुमा चाहिँ एउटा युथ मुभमेन्ट जस्तो देखिए पनि एउटा अल्टरनेटिभ पोलिटिक्सको ब्यु रोपेको एउटा विवेकशील समूहबाट सुरु भएको एउटा राजनीतिक दल विवेकशील नेपाली दल का अध्यक्ष मसँग हुनुहुन्छ। उहाँको कुरा गर्दाखेरि उहाँ अहिले दलका अध्यक्ष हुनुहुन्छ र उहाँ कान्तिपुर लगायतका विभिन्न उहाँको चाहिँ पत्र पत्रिकामा अथवा एज अ राइटर हि राइट सो मेनी थिङ्स सो वेल, र मलाई मनपर्ने मध्येको एकजना चाहिँ स्तम्भकार पनि हुनुहुन्छ। उहाँ पेसाले सिभिल इन्जिनियर र इन्जिनियरिङ फर्म अप्टिमम इन्जिनियरिङ सोल्युसनको को फाउन्डर पनि हुनुहुन्छ। आइओईबाट इन्जिनियरिङ गरेको एकजना व्यक्ति अहिले पार्टीको अध्यक्ष, र उहाँको यहाँसम्म आइन्जेलका उहाँका यात्राका कहानीहरू र उहाँको जुन पोलिटिक्समा लाग्दाका दिनका उहाँका जुन भावनाहरू थिए, अहिले भावना कतिका विकसित भएका छन् अथवा फ्रस्ट्रेसनमा बदलिएका छन्, र अहिले उहाँको पार्टीको फेरि रिमर्जरको कुरा आइरहेछ। यो सबै कुरालाई समेटेर यो मोटिभेसनल सो भएको हुनाले यसमा हामीले खम्सा खम्सी प्रश्न उत्तर भन्दा पनि उहाँकै बारेमा धेरै बुझ्ने कोसिस गर्छौँ। मिलन पाण्डे आखिर को हो त, मिलन पाण्डे किन राजनीतिमा, विद्यार्थी जीवनमा राजनीति गर्नु कत्तिको उचित अनुचित, यावत कुराहरू हामी कुरा गर्नेछौँ। ढिला नगरिकन आई वुड लाइक टु वेलकम यु मिलनजी, स्वागत छ कार्यक्रममा। नमस्ते विनोदजी, सबैजनालाई नमस्कार। आराम हुनुहुन्छ? सबै ठिक छ व्यक्तिगत रूपमा चाहिँ, तर यता हेऱ्यो उता हेऱ्यो, न्यायालय हेऱ्यो, त्यसपछि सडक हेऱ्यो, त्यहाँ चाहिँ एकदमै ब्याल देखेर चाहिँ साइकोलोजिकल चाहिँ अलिकति बढी अलिकति प्रेसर परिरहेछ, अनि दुःख लागिरहेछ, तर फिजिकली ठिक छ बिनाजी। न्यायालय त अब के भन्ने र खै, अब तपाईँको चाहिँ नि सर्वोच्चका श्रीमानहरूले नै अब न्यायमूर्ति श्रीमतीलाई मारेको जस्तो एउटा जुन एउटा कार्टुन आएको त आज जुन रवि मिश्रजीले गर्नुभएको त्यो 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 हेरेपछि अहिले तपाईँको फेसबुकबाट तपाईँले सेयर गर्नुभएको होला सायद, त्यहीबाट हेरेपछि म आफूले त्यो एकछिन हेरेको हेरे भएको थिएँ, त्यसमा हामी फर्केर आउँछौँ मिलनजी। सो ए लकडाउनको समयलाई हुन त तपाईँ धेरै बिजी हुनुहुन्छ, अहिले नेपालमा भएका विभिन्न जुन प्रेसर क्याम्पहरूमा पनि तपाईँहरूको दल समूहले धेरै नै युथहरूलाई मोटिभेट गरेको हुन्छ। अस्ति इनफ इज इनफमा पनि तपाईँहरूको सक्रियता सक्रिय समर्थन देखिएको थियो, धेरै कुराहरू छ, तर व्यक्तिगत रूपमा मिलन पाण्डे चाहिँ अहिले लकडाउनको समयलाई कसरी सदुपयोग गर्दैछ? अहिले नेपालमा लकडाउन अलिक खुकुलो भएको छ, त्यो भएर अहिले चाहिँ बढी यो विगत 3 महिनामा भेट्न नपाएको मान्छेहरू, भेट्न नपाएको साथीहरू, पार्टीकै साथीहरू, हाम्रो शुभेच्छुकहरूसँग भेटेर मेरो दिन बितिरहेको छ। अलि बढी फोनमा, यस्तो जुममा लगायत अनलाइन मिटिङहरू र अफलाइन अहिले त अब भेटघाट पनि हुन पाएको छ, एकदमै भेटेर समय इन्भेस्ट गरिरहेको छु, र त्यो सँगसँगै चाहिँ अलिकति पढ्ने कामहरू पनि गर्ने, र निरन्तर मेरो तपाईँलाई इन्ट्रोडक्सन भने जस्तै मेरो राइटिङ चाहिँ प्यासन पनि हो, पढ्ने र पढेअनुसार चाहिँ आफूलाई लागेको कुराहरू राइटिङको थ्रुबाट पनि लेख्नको लागि चाहिँ अलिक बिजी छु बिनाजी। तपाईँ एकदम व्यस्त व्यक्ति है, तपाईँ आफ्नो प्रोफेसन छ, पोलिटिक्स छ, तर तपाईँ यति लामो लामो लेखहरू र यति गहन लेखहरू पनि तपाईँ लेख्न भ्याउनु भएको हुन्छ, हुन त अहिले त लकडाउन छ, धेरै समय घरमै हुनुहुन्छ र लेख्नुहुन्छ भन्ने सोच्न पनि सकिन्छ, तर योभन्दा तपाईँको लेखाइ लेख त धेरै पहिलाबाट आउन थालेको भनेपछि हाउ डु यु म्यानेज अल दिस टाइम, किनभने अहिलेको बेसिकली युथहरूमा चाहिँ आई वी डोन्ट हेभ टाइम, डोन्ट वी डोन्ट हेभ इनफ टाइम भन्ने एक्सक्युजहरू बढी आउँछ, तपाईँ पनि एउटा युवा नै हुनुहुन्छ होइन, कसरी चाहिँ यो सबै कुराहरूलाई म्यानेज गरेर एन्ड देन योर राइटअप्स आर रियली वेल रिटन एज वेल अनि त्यसमा मिनिङ हुन्छ, सो यु स्पेन्ड सो मच टाइम इन इट, हाउ डु यु म्यानेज इट, फ्यामिली पनि होला सबै कुरा होला, तर सबै कुराको चाहिँ ब्यालेन्स कसरी मिलाउनुहुन्छ वर्क लाइफ? तपाईँले फ्यामिली पनि छ भन्नुभयो, मेरो 7 महिनाको छोरी छ,
र 5 वर्षको छोरा छ भनेपछि यो सबैभन्दा बढी फ्यामिलीलाई टाइम दिनुपर्ने बेला पनि हो। मैले चाहिँ यस्तो गरेको छु, मेरो चाहिँ अनेस्ट भएर भन्नुपर्दाखेरि मैले मेरो फ्यामिली लाइफ र पर्सनल लाइफलाई अलिकति कम्प्रोमाइज गरेको छु। त्यहाँबाट निस्केको समय र अलिकति यो अलिकति कम सुत्छु होइन, अलि राति बढी समयसम्म बस्छु। अरूको लाइफमा 100% हुन्छ भने मैले चाहिँ अहिले मेरो त्यो अरू एक्टिभिटिजहरूलाई घटाएर 150% समय निकालेको छु। 100% पार्टलाई दिन्छु र 50% चाहिँ अहिले तपाईँले भने जस्तो राइटिङको लागि, त्यसपछि आफ्नो लागि, फ्यामिलीको लागि चाहिँ त्यसरी छुट्याएको छु। यो हेर्दाखेरि तपाईँले अहिले फर्स्टमै भन्नुभयो अलिकति यसलाई पर्सनलाइज पनि गरौँ भनेर भन्नुभएको छ, एकदम धेरै मेहनत चाहिने रहेछ र अलिअलि त्यो मेहनत गर्ने प्रयास गरिरहेको छु। त्यही हो, पर्सनल लाइफ फ्यामिली लाइफ अलिकति कम्प्रोमाइज गरिरहेको छु। म्यानेज भन्नु अब कम्प्रोमाइज भन्दा नि म्यानेज भन्दाखेरि राम्रो होला, उहाँहरूको समर्थन पनि छ। त्यो बाहेक अलिकति कम सुत्छु, अलिक छिटो खान्छु होइन, अलिकति आफ्नो व्यक्तिगत लाइफ म्यानेज गरिरहेको छ। त्यसले त्यसबाट निस्केको समयले चाहिँ 100% पोलिटिक्सलाई दिएर पनि बाँकी समय चाहिँ म्यानेज गरिरहेको छु। बिना चाहिँ तपाईँको त अहिले किनभने यस्तो व्यस्त आफ्नो समय बावजुद पनि तपाईँले अध्यक्ष जस्तो हजुर एकदमै रिस्पोन्सिबल, हाइली रेस्पोन्सिबल जुन सेटअप फेजमा भएर एउटा युथ मुभमेन्टबाट माथि बढेर फेरि तपाईँको चाहिँ साझा छ, तपाईँको मर्जर पछि ठुलो भएर फेरि तपाईँहरू छुट्टिएर आफ्नो चाहिने उसमा एकदम च्यालेन्जिङ फेजमा तपाईँले अध्यक्षको पद लिनुभयो भनौँ न ओभरअलमा। सो एकछिन पनि तपाईँलाई चाहिँ मैले समय दिन भ्याउँदिनँ कि मैले चाहिँ यो रोललाई जस्टिस गर्न सक्दिनँ कि यस्तो फिल चाहिँ भएको थियो कि थिएन? हाउ डिड यु टेक द्याट च्यालेन्ज? मलाई सुरुमा अनेस्ट भएर भन्नुपर्दाखेरि जुन बेला म यो पोस्टमा आउँछु भन्ने सोचेको थिएँ, पहिले त मैले सोचेकै थिइनँ। जब सिचुएसन त्यस्तो बन्यो र आउनुपर्छ, मैले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने लाग्यो, त्यो मोमेन्टमा चाहिँ मलाई डर लागेको थियो। अनि मैले करिब 24 घन्टा चाहिँ मलाई एकदमै बढी प्रेसरै परेको थियो। 24 घन्टामा चाहिँ मैले मेन्टली होइन, यही बेस्ट मोमेन्ट यही नै हो, वर्स्ट। अब यो ओभरअल पोलिटिक्सलाई चाहिँ, विपक्षी पोलिटिक्सलाई चाहिँ वान अफ द वर्स्ट मोमेन्ट थियो, तर यही बेलामा चाहिँ मैले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो भित्रबाट जाग्यो। र अझै साथीहरूले बढी मोटिभेट गर्नुभयो र होइन, यो 4 वर्ष अहिले हाम्रो पार्टीको अध्यक्षको प्लस पदाधिकारीहरूको सङ्घीय समितिको 4 वर्षको कार्यकाल हो। यो 4 वर्षमा चाहिँ हामीले यो युथ चाहिन्छ, युवा आउनुपर्छ भनेर भनिरहेको हुन्छौँ, नयाँ अनुहार आउँछौँ। त्यो नयाँ अनुहार आउने एउटा वातावरण बनाइराख्दाखेरि चाहिँ हामी भागेर पनि त समाधान हुँदैन नि त, अगाडि आउनुपर्छ, त्यो च्यालेन्ज उठाउनु पर्छ। र जुन एउटा कन्फिडेन्स चाहिँ कस्तो पनि आएको छ भने बिनोदजी, मैले विगत 7 वर्षमा चाहिँ धेरै मान्छेसँग काम गर्ने मौका पाएँ, ए धुरन्धर मान्छेहरूसँग, यो मान्छे आए त देश बन्छ भनेदेखि लिएर होइन, तपाईँको पुराना पोलिटिसियनहरूदेखि लिएर विभिन्न एक्टिभिस्टहरूसँग काम गर्न पाएँ। र त्यही क्रममा चाहिँ होइन, यो हामीले जे भनिरहेको छौँ त्यसलाई इस्ट्याब्लिस गर्नको लागि चाहिँ आफै खट्नु पर्ने रहेछ। मेरो टोल, मेरो समाज, मेरो घर चाहिँ अरू कोहीले आएर बनाइदिँदैन, त्यसको लागि चाहिँ हामी नै अगाडि सर्नुपर्छ भन्ने त्यो भावले, मनोभावले चाहिँ म यता आएँ। र मलाई डर छ, मैले जस्टिफाई गर्न सक्दिनँ कि, न्याय दिन सक्दिनँ कि यो जिम्मेवारीलाई, किनभने यो विवेकशीलको मात्र कुरा होइन, यो युथ मुभमेन्टको कुरा हो, यो वैकल्पिक राजनीतिको कुरा हो। यो विगत 30 वर्षमा जुन पोलिटिकल हाइज्याक भएको छ हाम्रो राजनीति, त्यसलाई छुट्याएर लिएर आउनुपर्ने, यो तपाईँको कस्तो भने बाघकै के तपाईँको त्यो पिँजराभित्र छिडेर त्यहाँबाट चाहिँ बचाएर लिएर आउनुपर्ने अवस्था छ। त्यो च्यालेन्जिङ छ, तर म एक्लै छैन, साथीहरू हुनुहुन्छ, यति धेरै माया गर्ने साथीहरू पार्टीभित्र हुनुहुन्छ, पार्टी बाहिर हुनुहुन्छ। हामी युनाइटेड भएर गऱ्यौँ भने सक्छौँ, र त्यसको चाहिँ एउटा पार्ट हुन पाएर, एउटा त्यो कडी जोडिने कडी हुन पाउँदाखेरि चाहिँ म सक्छु र मैले गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। म अझै पनि तपाईँको व्यक्तिगत लाइफमा जानेवाला थिएँ, तर तपाईँले अघि हामी अफलाइन कुरा हुँदाखेरि पनि पोलिटिकल हाइज्याक भन्ने शब्द प्रयोग गर्नुभएको थियो, र त्यसको ओहो अभियसली त्यसको बारेमा हामी कुरा पनि गऱ्यौँ। अब अहिले तपाईँले यो टपिकमा यो स्टेटमेन्ट निकालिसकेको हुनाले लेट्स लेट्स गो इन टु द्याट अगेन। यो पोलिटिकल हाइज्याक, आई रियली लभ इट है। म चाहन्छु कि हामीलाई अहिले हेरिराख्नु भएका दर्शकहरू र पछि आर्काइभमा हेर्नुहुने दर्शकले पनि उहाँले बुझ्नुहोस् उहाँले मिलनजीले के भन्न खोज्नु भएको भनेर। यस्तो यो टर्मिनोलोजीलाई तपाईँले गुड टर्मिनोलोजी टेकन, त्योभन्दा पहिला पनि युवाहरू नआएका होइनन् भन्ने पनि कुरा, राजनीतिमा युवाहरू चाहिँ पोजिसन नपुगेको पनि होइनन् भन्ने कुराहरू पनि हामीले चाहिँ गरेका थियौँ अफलाइनमा। त्यही कुरालाई चाहिँ पोलिटिकल हाइज्याक शब्द किन प्रयोग गर्नुभयो त्यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न एकचोटि। यो बिनाजी यस्तो छ, हेर्नुहोस्, म त यो सारा नेपालीहरू बहुमत नेपाली नै हुनुहुन्छ जस्तो लाग्छ होइन। अब युथहरूमा चाहिँ म एकदमै
ग्यारेन्टी लिन सक्छौँ, किनभने एकदमै धेरै इन्टरेक्सन म टिचर हुँ, पढाउँछु, लेखिरह हुन्छु युथकै बारेमा, क्याम्पेनहरूमा बढीभन्दा बढी युथहरूसँग कुराकानी गरिरह हुन्छु, विवेक शुल्क मात्र होइन, काङ्ग्रेस, नेकपा, पूर्व एमाले होइन, पूर्व माओवादी सबसँग कन्ट्याक्टमा छु, छलफल गरिरह हुन्छु। हामी चाहिँ एकदम फ्रस्ट्रेटेड भइसक्यौँ। हेर्नुहोस् न, तपाईँको कोरोनाको यस्तो बेलामा पनि तपाईँ तपाईँको अध्यादेश लिएर आउनुहुन्छ, त्यसपछि आएर तपाईँ अर्काको सांसद पार्टी फुटाउनको लागि चाहिँ सांसद हाइज्याक गर्नुहुन्छ, त्यसपछि आएर तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, तर पनि सहनु पर्ने रे, किनभने यो देशमा केपी ओलीको विकल्प छैन रे, होइन? त्यसपछि फेरि अर्को त ड्याङ अनुहार आउँछ, प्रचण्डको अनुहार सारिदिन्छन्, माधव कुमार नेपालको अनुहार सारिदिन्छन्, त्यसपछि तिमीले केपी ओली होइन भने प्रचण्ड खोज्या त, माधव कुमार नेपाल खोज्या भनेर धम्काउँछन् नागरिकलाई, होइन? भनेपछि एक लेभलमा यस्तो साइकोलोजी बनाएको छ, होइन होइन यिनीहरू भन्दा त बरु केपी ओली नै ठिक छ, खाओ धेरै नखाओ। कतिसम्म भने चिया पसलको आज भोलिको काठमाडौँको गफ, तपाईँको 90% खाएर भए पनि 10%को त काम गरिदेऊ न भन्ने अवस्थामा छौँ क्या हामी नागरिक, होइन? तपाईँ खाओ, सकेसम्म खाओ, तर यति भए पनि विकास गरिदेऊ, यति भए पनि नागरिकलाई देऊ भने, त्यो खालको हामी अवस्थामा पुर्याइसकेका छन्, होइन? त्यही भएर मैले पोलिटिकल हाइज्याक चाहिँ यस्तो एउटा माहौल बनाएको छ कि तपाईँको त्यहाँभित्र पनि कोही युथ लिडरले भनौँ न, संसदमा 200 जना भएको पार्टीको तपाईँको केपी ओली हट्यो भने अर्को नेता को भनेर छैन भनेर त्राइमाम हुनुपर्ने अवस्था भनेर त काङ्ग्रेसको नेकपाको फेलियर हो नि त, होइन र? उहाँहरूको त्यत्रो 441, 442, 443 सालको सेन्ट्रल कमिटी मेम्बर छ, एकजना पनि देश हाक्ने नेता छैन त, भनेपछि केपी ओलीको विकल्पै छैन भनिदिन्छन्। कहिले आएर यस्तो गरिदिन्छन् विनोदजी, यता कोरोनाको डर छ, मान्छे मरिरहेछन् र अनि नेताहरू के भनिदिन्छन् भने त्यसपछि पार्टी फोडिदिन्छु भनेर जनतालाई तर्साउँछन् कि, होइन? होइन अब नयाँ नेकपा एमाले त डर्तै भयो रे भन्छन्। अनि जनताहरू के भन्छन् भने बरु कोरोनाबाट हामी बचाउँला, तिमीहरू प्लिज पार्टी बचाइदियो, त्यसपछि आएर यो स्टेबल सरकार दियो भनेर हामी ट्राइमाम गर्नु परेको छ कि, होइन? रुनु परेको छ, हाँस्नु परेको छ, भनेपछि चाहिँ यो त पोलिटिकली हामी नेपाललाई चाहिँ उहाँले साइकोलोजिकली यति धेरै हाइज्याक गरेको छ कि हामी प्रचण्डको टेबलको त्यो उसको त्यो के तपाईँको बिछौनाको रङ के भनेर रनभुल्लामा पारिदिन्छन् कि, होइन? रातो रे, आज चाहिँ रातो भयो रे, है आज चाहिँ रातो भयो रे, आज माथि होइन प्रचण्ड पनि तलै बसे रे। हाम्रो कोरोनाको यो महामारीमा चाहिँ डिबे त्यतातिर मोडेर जसरी हामीलाई अरू डिस्ट्राक्सनहरूबाट अरू मेन एजेन्डाबाट डिस्ट्राक्ट गरेका छन्, त्यो चाहिँ पोलिटिकल हाइज्याकै हो भन्ने लाग्छ भिनाजी मलाई। डेफिनेटली, किनभने जुन पुस्ताले नेपालमा जुन यो प्रजातान्त्रिक आन्दोलन यो छ पञ्चायतलाई फाल्नेदेखि जुन पुस्ताले त्यतिखेर चाहिँ पोजिसनमा रहेर अथवा त्यसपछि पोजिसनमा आएर राजनीति सञ्चालन गरेका थिए, त्यो पुस्ता अझैसम्म नै छ र उहाँहरूले हस्तान्तरण गरी नाम लिनु भएको छैन। आई थिङ्क पोलिटिकल हाइज्याक इज अ भेरी राइट वर्ड, मलाई साह्रै मन परेर मैले एकदम रिपिट गरेर सोधेको पनि कारण थियो। र डेफिनेटली त्यो पुस्तालाई हामीले वाइप आउट त डेफिनेटली गर्नु, वाइप आउट गर्नु भनेको इट्स नट राइट वर्ड, तर अस्मोसिस प्रोसेसमा युवाहरूको इन हुँदै जाने, माथि रिटायरमेन्ट हुँदै जाने गर्ने प्रोसेसमा जानुपर्ने थियो। तर राजनीतिमा आएका युवाहरू चाहिँ त्यही अघि तपाईँले भन्नुभएको शब्दमै भन्दाखेरि चाहिँ रणबुल्लपनमा रमाउने र चाहिँ नेताहरूको साना साना ललिपपमा रमाइदिने र ढुङ्गा मुढा मात्रै गर्नको लागि चाहिँ प्रयोग हुने भएका छन्। त्यसमा नेताको मात्रै त मैले गल्ती देखेन, हामी युवाहरू पनि गल्ती छ। तपाईँ आफै एउटा पार्टीको अहिले यस्तो कम उमेरमा एउटा चाहिँ नि जस नेपालको वैकल्पिक राजनीतिको चाहिँ नि बिउ रोप्ने सुरुवातीको एउटा दलको चाहिँ अहिले तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, युवाहरू नै चुकेको मैले चाहिँ देख व्यक्तिगत रूपमा देख्दाखेरि युवाहरू नै चुकेको देख्छु। हामी कहाँ चुक्यौँ मिलनजी, एज अ युथ हामी कहाँनिर हाम्रो यस्तो भयो, हाम्रो यो पोलिटिकल कल्चरमै समस्या छ। किनभने हामीले नेता कसरी हुने भन्दाखेरि चाहिँ जब एउटा विद्यार्थी क्याम्पसमा छिर्छ, होइन, टिसी अथवा कुनै पनि नेपालको क्याम्पसमा सरकारी क्याम्पसमा छिर्छ, छिर्ने बित्तिकै त्यहाँ जाने बित्तिकै चाहिँ त्यो तपाईँको फोटोमा गम लगाइदिनेदेखि लिएर, होइन, तपाईँको त्यहाँ फारम भरिदिनेसम्म चाहिँ त्यहाँ चाहिँ हाम्रै पोलिटिकल पार्टीका भातृ सङ्गठनका नेताहरू हुने भए र त्यहाँ चाहिँ तपाईँको भर्ना गराउनदेखि लिएर तपाईँको कुनै एउटा रुटिन तलमाथि गर्नको लागि लाइब्रेरी खोल्नको लागि पनि नेता चाहिने अवस्थामा चाहिँ अनि हाम्रो साइकोलोजी नै कस्तो डेभलप हुन्छ भने हामी चाहिँ त्यो एकदम डिपेन्डेन्ट हुन थाल्यौँ कि, होइन? त्यसपछि हामी के गर्छौँ, त्यसपछि बिस्तारै बिस्तारै अब होइन क्याम्पस सुधार्नुपर्छ भन्छौँ, क्याम्पस सुधार्नेतिर लाग्छौँ, लाग्दा लाग्दै हामीलाई के थाहा हुन्छ भने क्याम्पस सुधार्नलाई त अलिकति पावर चाहिने रहेछ, अलिकति मान्छेहरू चाहिने रहेछन्, अलिकति पैसा चाहिने रहेछ। त्यसपछि हामी के गर्न थाल्छौँ, पावरको लागि माथिको नेताको शेरबहादुर दाईका, त्यसपछि आएर प्रचण्ड जी कहाँ, ओलीजी कहाँ चाहिँ हामी बिहान बिहान 5 बजे उठ्नुभन्दा पहिला, टोयलेट, उहाँहरू टोयलेट जानुभन्दा पहिला पनि
पहिला नै उहाँहरूको ढोकामा गएर बस्न थाल्छौँ। त्यहाँ बस्न थालिसकेपछि त्यहाँबाट चाहिँ अनि यसो फोटो फेसबुकमा राख्दाखेरि अथवा सामाजिक सञ्जालमा राख्दाखेरि अथवा अरू पार्टीका मान्छेलाई देखाउँदाखेरि चाहिँ एकदमै त्यो पावर फिल हुने कि त्यहाँबाट हामी अगाडि बढ्छौँ। अलिकति पैसाको लागि यो यो पत्र काट्ने भन्ने, त्यसपछि आएर अलिकति यो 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 इन्स्टिट्युटहरूसँग सरकारी के हाम्रो सरकारी होइन प्राइभेट प्राइभेट स्कुलहरूबाट चन्दा लिन थाल्छौँ। त्यसपछि हामी अलिकति पैसा अझ ठेकेदारहरूको त मैले कुरै गरेको छैन, ठेकेदारबाट पैसाहरू लिन थाल्छौँ। त्यसपछि अलिकति यो मसल, त्यसपछि अलिकति पैसा, अलिकति पावर, यो तिनवटाको युटिलाइज गरेर चाहिँ हामी त्यो माहौलै त्यस्तो बनाइदिन्छ कि त्यो गरेन भने त्यो कलेजमा टिक्नै सक्दैन होइन, अथवा कुनै एउटा गाविसमा टिक्नै सक्दैन, वडामा टिक्नै सक्दैन। त्यसरी हामी एउटा वडाबाट अथवा कलेजबाट चाहिँ त्यसरी एउटा लिडरको रूपमा इस्टाब्लिस हुन्छौँ र हामीले चाहिँ मेरो योग्यता के हो, मेरो क्षमता के हो भनेर हामी माथि आउने भन्दा पनि मलाई हेल्प गर्ने नेताको पुच्छर समातेर दौराको फेरो समातेर हामी माथि जाने त्यो संस्कार जुन छ, जुन हाम्रो राजनीतिक कल्चर छ, त्यहाँ नै समस्या छ। राजनीतिक कल्चरमा पनि भोलि म राम्रो पढेँ, राम्रो नम्बर लिएर आएँ, म खतरा एनालाइसिस गर्न सक्ने बन्यो भने पार्टीले मलाई हेल्प गर्छ भन्ने कसैलाई विश्वासै छैन। यहाँ त तपाईँको अलिकति तपाईँको गुलामी गर्नै पर्छ, अलिकति मस्का लगाउनै पर्छ, अलिकति खुट्टा हात मार्नै पर्छ भन्ने हिसाबबाट हामी जसरी प्रशिक्षित भएका छौँ राजनीतिक रूपमा, त्यो नै मलाई सबैभन्दा ठुलो समस्या हो जस्तो लाग्छ। र अनि फेरि योग्य मानिस नभए पनि होइनन्, योग्य मानिस त ती कुरा गर्दै गर्दैन नि त विनोदजी, मलाई पाहा लाग्छन् कि। मैले कति साथीहरू, कति दाईहरू, कति पूर्व पहिला एकदमै खटेका मान्छेहरू देखाएको छौँ, तपाईँ किन पोलिटिक्समा हुनुहुन्न भन्दाखेरि चाहिँ मैले यो यो कसैको दौराको फेरो पनि समात्न सकिनँ, म बिहान 5 बजी उठेर कुनै नेताको घर पनि जान सकिनँ, मैले यो आन्तरिक रूपमा म आफै पढ्दाखेरि मेरै कलेजमा चाहिँ तपाईँको सोभिको निर्वाचनमा 15 लाख 20 लाखको त क्यान्टिनमा खाजै खुवाउनु पर्थ्यो कि जित्नको लागि है। मैले इन्जिनियरिङ क्याम्पस पढे हौँ, त्यसपछि टिसीमा फिजिक्स पढे हौँ, त्यो गर्दाखेरि भनेपछि 20 लाखको खाजा खुवाएर तपाईँ क्याम्पसको नेता बन्नुपर्छ भने त्यो त उठाउनु पऱ्यो नि त, त्यसको लागि त ओडामा भ्रष्टाचारै गर्नु पऱ्यो, त्यसपछि आएर तपाईँको गलत कामै गर्नु पऱ्यो, व्यापारीहरूसँग साथगातै गर्नु पऱ्यो। त्यो गरेर जसरी हामी नेता बनाएको छौँ त्यसले चाहिँ भोलिको दिनमा गएर शेरबहादुर देउवाको आँखामा आँखा जुदाएर, केपी ओलीको आँखामा आँखा जुदाएर, प्रचण्डको आँखामा आँखा जुदाएर चाहिँ बोल्न सक्ने नेता हाम्रो देशमा युवा नेता कतिजना छन् भन्दाखेरि छैन। किनभने हिजो अब खुट्टा समातेर गएको मान्छेले आँखा जुदाउन सक्दैन कि विनोदजी, मलाई मेन पोलिटिकल कल्चरमा चाहिँ समस्या हो जस्तो लाग्छ। डेफिनेटली त्यो तपाईँले भर्खरै आँखामा आँखा जुदाएर भनेर जुन कुरामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम लिनुभयो, एउटा कलेजको कहाँ कुन चाहिँ युवाको प्रोग्राममा गएर उहाँले म चाहिँ 4-4 चोटि यस्तो वर्णन गरिस् भनेर चाहिँ सिधै उहाँको ल्याङ्ग्वेजमै त्यो कन्फिडेन्स देख्दाखेरि चाहिँ आई टोटली एग्री विथ यो स्टेटमेन्ट। अब त्यसमा त्यति धेरै नकोट्यौँ किनभने पुरानो पनि भइसक्यो, नयाँ नयाँ कुरा धेरै छन् हामीसँग गर्नुको लागि, बट द्याट स्टेटमेन्ट एन्ड द वे हि वाज प्रेजेन्टिङ हिमसेल्फ वाज रियली अफेन्डिङ फर मी, बट आई डोन्ट नो वाइ फर दोज युथ, उहाँहरू जसले सुनिराख्नु भएको थियो उहाँहरू चाहिँ त्यो ताली बजाइराख्नु भएको थियो एन्ड दे वर ह्याप्पी। सो त्यो कल्चरको विकास भएको छ, मिलनजीले भने जस्तै त्यो कल्चरकोबाट हामी जब निक्लिनै सक्दैनौँ, नेपालमा वैकल्पिक राजनीति, युवाहरू राजनीतिमा आउने भन्ने कुरा हामीले नसोचे पनि हुन्छ, आएपछि के भने च्यालेन्ज लिन सक्नुपर्छ र अगाडि बढ्नु, किनभने कुनै पनि कुरा पानी तातो सके चिसो बुझ्नको लागि बाहिर बसेर बाफ हेर्नुभन्दा नि छोएपछि थाहा हुन्छ, कहिले कहिले हिउँमा पनि बाफ उठ्छ, यो कुरा कहिले पनि नभुलौँ। मिलनजी थ्याङ्क यू भेरी मच, भेरी वेल सेड एज वेल, यो राजनीतिकै वैकल्पिक कुरा भएको छ। अब तपाईँकै राजनीतिक यात्रामा कुरा गरौँ, मैले अब विवेकशीलको यात्राबाट सुरु गर्छु, त्यहाँभन्दा अगाडि पछाडि विद्यार्थी जीवनमा नजाउँ। तपाईँहरूले जुन रन्जु दर्शनालाई तपाईँहरूले चाहिँ उहाँ बनाउनु भएको थियो काठमाडौँमा चाहिँ क्यान्डिडेट बनाउँदाखेरि, र त्योभन्दा अगाडि विवेकशील समूहबाट पहिलो क्यान्डिडेट सन्तोष प्रधान, आई इफ आइ एम नट रङ, कुकुर चुनाव चिन्ह लिएर आई थिङ्क हि वाज फाइटिङ इलेक्सन थ्रु उज्जवल थापाको ग्रुपबाट, मेबी आई एम मिस्टेकन देयर, प्लिज करेक्ट मी। त्यो जस वैकल्पिक राजनीतिको कुरो हुँदाखेरि म त्यो भएको हुनाले म त्यहाँ चाहिँ उभाएको हुन सक्छु। अब चाहिँ तपाईँहरूको रिजल्ट राम्रै थियो भोट काउन्ट वाइज विथ द्याट युथ अनि यङ, एउटा चाहिँ नि पोलिटिक्समा नदेखेको त्यति धेरै पोलिटिसियन हो भनेर नचिन्नेको अनुहार भनौँ न, रन्जुजीले त्यति धेरै भोट ल्याउनु भनेको तपाईँहरूको आफैमा एउटा सक्षमता थियो र त्यसले देखाइरहेको थियो कि तपाईँहरूप्रति जनताको कति ठुलो विश्वास र भरोसा थियो। त्यसपछि तपाईँहरूको स्थानीय चुनाव सकिएपछि जब तपाईँहरू आउनुभयो यो प्रदेश चुनावमा आउने बेलासम्म र केन्द्रीय चुनावमा आउने बेलासम्म चाहिँ तपाईँहरूको चाहिँ यतापट्टि अर्को साझा पार्टीसँग मर्जर भयो, तपाईँहरूको थट उज्जवलजी लगायत तपाईँहरू सबै जुन त्यो ग्रुपमा हुनुहुन्थ्यो तपाईँहरूको थट चाहिँ के थियो भने नितान्त वैकल्पिक, तपाईँहरू द वे यु वर डुइङ पोलिटिक्स, द वे यु पोर्ट्रेइङ युर सेल्फ इन सोसियल मिडिया,
द वे यु प्रमोटिङ वाज टोटली डिफरेन्ट एन्ड अब चाहिँ के हुन्छ कि त है त युथहरूबाट भन्ने चाहिँ मान्छेलाई लागेको थियो. त्यसपछि अब मैले अब यो साझा पार्टीको तपाईँहरूको मर्जर कुरा गर्दै जाँदा है साझा पार्टीको उत्पत्तिको कुरा गर्नुपर्छ. मोमारम खनाल जो पूर्व माओवादी हुनुहुन्थ्यो माओवादीमा हुनुहुन्थ्यो त्यसपछि भावराम भट्टराईसँग नयाँ शक्तिमा आएर त्यसपछि त्यहाँबाट छुटेर अथवा छुटेर अथवा हटेर उहाँ चाहिँ साझामा चाहिँ उहाँले त्यो गर्नुभएको थियो. भनेपछि तपाईँहरू वैकल्पिक शक्ति बन्ने वैकल्पिक सोच ल्याउँछौँ जुन युवा युथ भनेको एउटा एनर्जी हो त्यो एनर्जीलाई नेपाली पोलिटिक्समा मर्ज गर्छौँ र त्यसलाई चाहिँ सबमर्ज गर्छौँ भनेर हिँडेको व्यक्तिहरू जब त्यहाँ त्यो फेसहरू देखेपछि त्यहाँ त्यो एनर्जीहरू गएको देखिसकेपछि कति पनि अलिकति पनि तपाईँहरूलाई यो मर्जरले चाहिँ अब लङ टर्म काम गर्दैन कि भन्ने हिचकिचाट थियो कि थिएन एन्ड वाइ डिड यु मर्ज अर मर्ज गरेपछि फेरि तत्काल तपाईँहरूको छुट पनि भयो त्यो पनि कुरा गरौँ. हुन्छ विनोदजी, यो तपाईँले एकदमै लामो क्वेसन सोध्नुभयो, मैले बिस्तारै भन्छु. फर्स्टमा 2069 सालमा जब संविधान सभा भङ्ग भयो त्यसपछि चाहिँ धेरै नेपालीहरूको आँखा रसायो, धेरै नेपालीहरू गुवा गुवा रुनु पर्यो. यो एउटा ठुलो आशा अपेक्षामाथि चाहिँ हाम्रा नेताहरूले 601 नेताहरूले चाहिँ एकदमै ठुलो धोका दिनुभयो. त्यसपछि केही युथहरू चाहिँ होइन यसरी हुँदैन, अब यो यो एउटै एक्सपेरिमेन्ट तपाईँले बारम्बार गरेर फरक नजा आउन सक्दैन, यी नेताहरूबाट समाधान हुन सक्दैन. यी नेताहरू मात्र होइन, नयाँ पात्र त्यहाँ कोही आएछ भने पनि हामीले पोलिटिकल कल्चर यस्तो बनाएका छौँ कि त्यहाँबाट चाहिँ हाम्रा साथीहरू पनि भन्नुहुन्थ्यो होइन, तपाईँ एकातिर राम हाल्यो भने अर्कोतिर रावण निस्किने कि हजुर, त्यस्तो सिस्टम त्यहाँबाट समाधान हुँदैन भन्ने हामीलाई लाग्यो र हामी त्यसपछि अगाडि बढ्यौँ. अगाडि बढ्दै जाँदाखेरि चाहिँ एकदमै त्यो च्याग अफ गर्ने होइन भेला गर्ने के गर्ने हो त समाधान के हो त भन्दाखेरि अलि लामै छलफल भइसकेपछि चाहिँ राजनीति समस्या राजनीतिमा छ, समाधान पनि राजनीतिबाटै निकाल्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ. त्यसपछि अब नेपाल त बुझाएको छैन, आम पब्लिकले के चाहेको छ त्यो त हामीले बुझाएको छैन भनेर हामीले 14 अञ्चलबाट पदयात्रा सुरु गऱ्यौँ. पदयात्रा मान्छेलाई जाने तपाईँको के छ इच्छा आकाङ्क्षा के छ भन्दाखेरि अब भनौँ न मेरो गाउँमा पानी आइदिए हुन्थ्योदेखि लिएर मेरो श्रीमान विदेशमा हुनुहुन्छ नेपालमै केही गरेर बरु एक छाक खान हुन्थ्यो श्रीमानसँग बस्न पाए हुन्थ्यो, यहाँ रेमिट्यान्स रेमिट्यान्स भनेर कराएर हामी उफ्रिराख्दाखेरि विनोदजी होइन म मेरो श्रीमानसँग बस्न चाहन्छु म मेरो श्रीमतीसँग बस्न चाहन्छु भनेर त्यो जुन एउटा पीडाबोध हामीले पायौँ, यस्ता हजारौँ सपना सयौँ सपनाहरू सङ्कलन गरेर चाहिँ त्यसलाई पुरा गर्नको लागि नयाँ राजनीतिक संस्कारको सुरुवात गर्नुपर्छ भनेर लुम्बिनीबाट हामीले कसम खाएर अगाडि बढ्यौँ. त्यसपछि तपाईँलाई भने 2070 सालको मङ्सिरको इलेक्सनमा काठमाडौँको 4 ठाउँबाट 1 गोविन्द नारायण, 4 सन्तोष प्रधान, 5 उज्जवल थापा र 8 पुकार बम उहाँहरू 4 उठ्नुभयो र कसैले पनि नपत्याएको कुकुर चुनाव चिन्ह लिएर उठ्नुभयो. मान्छेहरू त त्यो जिस्किरा होला रमाइलो गरे होला भन्थान्थे तर जब इलेक्सन नजिक आयो होइन यिनीहरू पो सिरियस पो रहेछन् भनेर लास्ट मोमेन्ट मात्र रियलाइज गरेको थिएँ कि किनभने त्यो त्यो क्यामेरामा म एकदमै सक्रिय भएर लागेको थिएँ त्यो सबै मलाई अझै याद छ. भनेपछि हामीले त्यो 20-25 दिनमा चाहिँ जसरी कुकुरलाई एउटा ब्रान्डिङ गरेर नेता भने कुकुर जस्तो हुनुपर्छ, इमान्दार हुनुपर्छ, वफादार हुनुपर्छ, आफ्नो देशको पहरेदार हुनुपर्छ भनेर ब्रान्डिङ गऱ्यौँ, एउटा नेताको परिभाषा चेन्ज गर्ने प्रयास गऱ्यौँ. त्यसमा चाहिँ हामीले करिब 3,300 भोट पायौँ होइन चारवटा क्षेत्रबाट, त्यसबाट हामी रङ डिरेक्सनमा रहेनछौँ भन्ने लाग्यो. त्यसपछि पार्टी दर्ता गऱ्यौँ, 71 सालमा पार्टी दर्ता भयो, 72 सालमा भूकम्पमा तपाईँलाई याद छ भने विवेकशील नेपाली वान अफ द फाइनेस्ट अर्गनाइजेसन नेपालभरि धेरैले मिडियादेखि लिएर विभिन्न सङ्घ संस्थाले चाहिँ प्रेस गरेको हाम्रो म्यानेजमेन्टदेखि लिएर हाम्रो गराइहरू हाम्रो डिस्ट्रिब्युसनहरू सबले एप्रिसिएट गर्नुभयो. त्यसको एउटा अलिकति भनिहाल्यौँ, त्यसको कारण के थियो भने विनोदजी हामीले भूकम्प जानुभन्दा 3 अगाडि चाहिँ जुनसुकै बेला पनि नेपालमा भूकम्प जान सक्छ, भूकम्प गयो भने हाम्रो प्रिपेरेसन के हो त पूर्व तयारी के हो त भनेर हामीले क्याम्पै गरेका थियौँ कि भनेपछि हाम्रो यो पूर्व नेतृत्व भने पूर्व तयारी हो भनेर हाम्रो पहिलेदेखि नै त्यो अभ्यास भएको भएर हामी भूकम्प गयो 25 मिनटमा त हामी हस्पिटल पुगिसकेका थियौँ होइन, किनभने हामीसँग सबै थियो रेडी थियौँ. सरकारलाई 24 घन्टासम्म त सरकारलाई भूकम्प गयो कि गएन भन्ने पनि थाहा थिएन होइन, भनेपछि त्यो खालको अवस्थामा हामीले गर्न सफल भयौँ. तपाईँले रन्जु दर्शनाजीको 2074 सालको कुरा गर्नुभयो, 2074 सालमा पार्टीभित्र आन्तरिक छलफलबाट वान अफ द फाइनेस्ट होइन फेरि यो रन्जुलाई भनौँ न रन्जुजीलाई चाहिँ यो 21 महिला हो त्यही भएर उठौँ भनेर स्टन्टको रूपमा उठाएको होइन, पार्टीभित्र कम्पिट गरेर वान अफ द सक्षम हाम्रो लिडरको रूपमा चाहिँ रन्जुजी अगाडि आउनुभयो र उहाँले चाहिँ सायद आम पब्लिकले पनि त्यही फिल गर्नुभयो होला अथवा होइन मैले कतिसम्म देखाएको छु भने तपाईँ हामीलाई त युवाले भोट हाले भन्ने जस्तो लाग्छ तर फिल्डमा जाँदाखेरि चाहिँ धेरै आमाहरूले धेरै बुवाहरूले सपोर्ट गर्नुभएको छ, मेरो छोरी आई मेरो छोरा आयो यिनीहरूले चाहिँ अब देश बनाउँछन् भनेर त्यो एउटा सपना हामीले
जे भनेको थियो त्यो सपनालाई रिलेट गरेर चाहिँ 24,000 मतदाताले भोट दिनुभयो, त्यो पनि 3 दिनमा, 24 गते चुनाव चिन्ह पाएको, 27 गतेसम्म प्रचार गरेको, 31 गते भोट हालेर 24,000 लिएर आएको होइन, हाममा त्यो भनौँ न चुनाव चिन्ह पनि राम्रोसँग प्रचार पनि गर्न नपाउँदाखेरि बुथमा जाँदाखेरि पनि आमाहरू चाहिँ फोन गरेर त्यो रन्जुको के हो रे चुनाव चिन्ह भनेर सोद्धै हुनुहुन्थ्यो कि हामी आफै त्यहाँ पुग्थ्यौँ अनि हामी इष्टकोट आमै इष्टकोट भनेर भन्थ्यौँ, उहाँले भोट हाल्नुहुन्थ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यसरी फाइट गरेर पनि हामीले लिएर आयौँ। त्यसपछि इमिडिएट हामीलाई के लाग्यो भने रविन्द्रजी लगायत साथीहरू चाहिँ नेपाली राजनीतिमा केही हामीले जे भनिरहेको छौँ त्यही गर्छौँ भनेर आउनु भएको छ र उहाँहरूसँग मिलेर सहकार्य किन नगर्ने त, र हामीलाई त्यति बेला एउटा के थियो भने हामी अलिक युथ छौँ, एनर्जी छ, नयाँ भिजन छ, तर अलिकति अनुभव पनि यसमा मिलाउन पाए त क्या राम्रो हुन्थ्यो होला, क्या सुन्दर हुन्थ्यो होला, यो ऊर्जा र अनुभवको सम्मिश्रणले पो देश बनाउन सकिन्थ्यो कि भन्ने हामीलाई उहाँलाई पनि हामीलाई पनि अनेस्टली त्यो विश्वास लाग्यो। र आउँदो इलेक्सन पनि थियो, 6 महिनापछि इलेक्सन पनि थियो, हामीले त्यसलाई हेरेर चाहिँ होइन यो थ्रेसहोल्ड पनि छ, एकदम इमान्दार भएर भन्नुपर्दाखेरि थ्रेसहोल्ड पनि कटाउनु छ, त्यसपछि आएर युथलाई पनि युथको पोलिटिक्स अथवा युथले जे भन्दा छ त्यसलाई पनि इस्ट्याब्लिस गर्नु छ, रविन्द्रजीले जसरी एउटा नयाँ यो म्याच्युरिटी सहितको पोलिटिक्स गर्छ भनेर आउनु भएको छ त्यसलाई पनि इस्ट्याब्लिस गर्नु छ, कोलाबोरेसन किन नगर्ने, मर्जर किन नगर्ने भनेर एकदमै त्यो दुवै पक्ष एकदमै एक्साइटेड भएर गऱ्यौँ। इलेक्सनमा राम्रो रिजल्ट आयो, 2,12,364 जनाले भोट हाल्नुभयो, बदरमत त्यत्तिकै भयो, भनेपछि एउटा राम्रो पहिलोचोटि त्यत्रो नेकपा र सरी त्यत्रो एमाले र माओवादी मिलेको अवस्थामा पनि करिब 2.5 लाख नेपालीहरूले चाहिँ विश्वास गर्नु भनेर चाहिँ त्यो चाहिँ एकदमै ठुलो सपोर्ट थियो। हामी अलिकति टेक्निकल्ली राष्ट्रिय पार्टी बन्न सकेनौँ, हाम्रो केही हजार भोटले चाहिँ हामी पछाडि पढ्यौँ। हाम्रो 3 जना सांसद त्यति बेला हाम्रो प्रदेश 3 आइदिनु भयो, हामीले त्यसलाई ठिक छ, हामीले जति मेहनत गरेका थियौँ एक्सपेक्टेसन बढी थियो, तर जति मेहनत गरेका थियौँ हामीले पाउने यति नै हो, अझै मेहनत गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दाखेरि चाहिँ एउटा म एउटा यो हामी उहाँहरूको पनि अनुभव थिएन, बरु उहाँहरूभन्दा हाम्रै अनुभव थियो, अलि लामो राजनीतिको, उहाँहरू त नयाँ हुनुहुन्थ्यो। त्यसपछि हाम्रो अलिकति काम गराइ मिलेन, म एकदमै त्यो डकुमेन्टेसनमा धेरै प्रब्लम थियो भनेर भन्दिनँ, तर काम गराइमा मिलेन, हाम्रो बुझाइ फरक पऱ्यो। मैले इक्जाम्पल दिँदाखेरि चाहिँ दुबईले फलफुल भन्नेमा सहमत भयो, उहाँहरू आँप भन्नुहुन्छ, हामी सुन्तला भन्छौँ क्या, भनेपछि त्यो अलिकति त्यहाँ बुझाइमा फरक भइसकेपछि हामीलाई एउटा मोमेन्टमा यस्तो लाग्यो कि एक्सपेरिमेन्ट हो, हामीले जे गर्न खोजेका छौँ त्यसमा कम्प्रोमाइज गरेर त हामीले नयाँ बाटो भनेका छौँ, त्यसमा पोलिटिक्स गरेर त हामी त सेटिस्फाई हुन सक्दैनौँ, आम पब्लिकलाई हामीले जे दिन्छौँ भनेको छौँ त्यो दिन सक्दैनौँ, बरु यसो गरौँ, तपाईँ हाम्रो बाटो नै पहिला जसरी सोचेका थियौँ त्यसरी नै गरौँ न त, तपाईँहरू पनि केही समय सिक्नुहोस् हामी पनि सिक्छौँ भनेर चाहिँ हामीले त्यो एकता एकीकरण चाहिँ रद्द गरेर हामी अगाडि बढ्यौँ। अनि त्यसपछि तपाईँले भने जस्तो नराम्रोसँग पछाडि यौँ, उहाँहरूलाई पनि गाह्रो भयो, हामीलाई पनि गाह्रो भयो, आम पब्लिकलाई गाह्रो भयो, त्यसपछि हामीले स्ट्रगल गऱ्यौँ, विवेकशील भने खासमा के हो भनेर झन् धेरै डबल मेहनत गऱ्यौँ, हाम्रो पार्टीको आन्तरिक नीति सम्मेलन गऱ्यौँ, राष्ट्रिय सम्मेलन गऱ्यौँ। उज्जवल थापाजीले हेर्नुहोस् यो नेपालमा तपाईँको अहिले पनि 150 पार्टीहरू छन्, कुनै पार्टीको अध्यक्षले चाहिँ म मेरो पद छोडिदिन्छु नयाँ पुस्ता हो भनेर भन्ने आँट चाहिँ ठुलो पार्टी होस् कि सानो पार्टी होस् कुन पार्टीको नेताले गर्छ भन्दाखेरि चाहिँ विवेकशीलका नेता उज्जवल थापाले 7 वर्ष मैले पोलिटिक्स गरेँ, अब म चाहिँ फ्रन्टमा आएर म पार्टीमै हुन्छु, काम गर्छु, तपाईँलाई सपोर्ट गर्छु, तर म अध्यक्ष भनेर गर्दिनँ भनेर उहाँले घोषणा गरिदिनु भयो। त्यसपछि आन्तरिक रूपमा फुल पार्टीको डेमोक्रेसी, पार्टीभित्र आन्तरिक डेमोक्रेसी प्र्याक्टिस गरेर त्यहाँबाट म इलेक्टेड भएर आएँ। त्यसपछि एउटा युथको टिम बनाएको छ, पार्टीभित्र एउटा भनौँ न केही गर्नुपर्छ, न्याय गर्नुपर्छ भनेको छ, तपाईँको इनफ इज इनफ भनेर कहिले हामी उहाँ स्वतन्त्र रूपमा युवाहरूले गरेको अभियानमा समर्थन गर्छौँ, कहिले कोरोना बेलामा कसरी काम गर्ने भनेर पिपी नपाएको बेलामा काठमाडौँ महानगरपालिकाका मेयर साहबले गएर हामी पिपी दिन्छौँ कि खोजेल ल्याएर, इच्छाशक्ति हो है मेयर साहब गर्नुहोस् गर्नुहोस् हामी साथमा छौँ तर तपाईँले गरेर भएन भन्छौँ, कहिले परराष्ट्र मन्त्रीलाई गएर विदेशमा बसेका नेपालीहरूको पीडा बुझ्नुहोस् है, उहाँलाई तपाईँले जे गरिराख्नु भएको छ तपाईँको एम्बेसी सक्रिय छैन, एम्बेसीमा तपाईँले राजदूत चाहिँ आफ्नो सासुलाई र तपाईँको सालाहरूलाई सालीहरूलाई बनाएर पठाउनु भयो जसले गर्दाखेरि नेपालीहरूले दुःख पाइरहेछन् ध्यान दिनुहोस् भनेर हामी अगाडि फ्रन्टमा गएर भन्छौँ, यो अरूले नदेखेको मुद्दाहरू उठाइदिइरहेको हुन्छौँ। अहिले हामी त्यसरी नै अलिकति स्ट्रङ हुँदैछौँ विनोदजी, अलिकति यो बिचमा 1.5 वर्ष यता चाहिँ अलिकति गाह्रो भइरहेकोलाई चाहिँ अहिले सम्हालेर लड्या थियौँ, उठिसक्यौँ, बिस्तारै हिँड्न थालेका छौँ भन्ने लाग्छ। लडेको चाहिँ मैले त लडेको संज्ञा भन्दा पनि तपाईँहरूले जुन तपाईँ सुरुमा जसै सुरु गर्नुभएको थियो त्यसमा अडिक रहेर तपाईँ जुन भन्नुभयो अध्यक्षले पनि अध्यक्ष पद हस्तान्तरण गर्नेदेखि लिएर तपाईँहरू इक्जाम्पल सेटिङमा एउटा चाहिँ स्टेरियोटाइप ब्रेक गर्नमा चाहिँ विवेकशील नेपाली दल सधैँ नै अगाडि छ र अहिलेसम्म पनि त्यो इक्जाम्पलहरू देख्न सकिन्छ एन्ड एभ्रीवन आई थिङ्क एग्री छैन। तर म फेरि त्यही प्रश्नको अहिले एउटा जिस्टमा चाहिँ म आएन, त्यो पार्टी जोसँग तपाईँहरूको मर्जर भयो नि
पहिला स्थानीय चुनाव सकिएर अर्को चुनाव आउनुको बिचमा जुन मर्जर तपाईँहरूको भयो, त्यो पार्टीमा तपाईँले अब राजनीतिक अनुभव त तपाईँहरूभन्दा पनि कम भएको व्यक्तिको लिडरसिपमा थियो होइन, तर त्यो पार्टीको फर्मेसनमा जुन व्यक्तिहरू जुन ब्याकग्राउन्डमा जुन ब्याकग्राउन्ड प्लेयर भनौँ, नामै लिएर भन्दा आई भेरी म उहाँलाई आदर पनि गर्छु, एकदम मिल्ने साथी पनि हुनुहुन्छ मोमारम खनालज्यू लगायतका जुन व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो, तपाईँहरूलाई सुरुमा वैकल्पिक शक्ति भनेर यतापट्टि डाक्टर बाबुराम भट्टराईले पनि सुरु गरेको यतापट्टि गर्नुभएको थियो भने मुमारामजी पनि त्यसमै हुनुहुन्थ्यो, यतापट्टिबाट चाहिँ नि रविन्द्रजीहरूले साझा पार्टी सुरु पनि गरिसक्नु भएको थियो होइन। विवेकशीललाई अप्सन थियो, विवेकशील नेपाली दलको हाम्रो एउटा वे छ, हामी यसैमै रहिराख्छौँ र स्लोली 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 हामी यसलाई बढाउँछौँ अरू होइन, किनभने तपाईँहरूको एउटा लय फर्स्टको जुन कुकुर चुनाव चिन्ह लिएर उड्दाखेरिको तपाईँको रिजल्ट, रन्जुजीलाई आएको रिजल्ट ग हेर्दाखेरि त एकदमै म्यासिभ ग्रोइङ थियो नि त, नेक्स्ट इलेक्सनसम्म त आई थिङ्क देयर वाज अ बिग अपर्च्युनिटी, तर तपाईँहरू कता अलिकति हतार गरेर चाहिने मर्जर भयौँ कि हामी, र यसले गर्दाखेरि हाम्रोलाई नै कतापट्टि हाम्रो मुभमेन्टमै मान्छेले प्रश्न गर्ने बेला आयो कि भन्ने सोच कहिले आयो कि आएन तपाईँहरूलाई, तपाईँहरू नेतृत्वहरू बसेर सल्लाह त पक्कै पनि गर्नुभयो होला। यो छ, यो केही साथीले आएको पनि छ, अलि हतारो भयो भनेर त्यति बेला पनि भन्यो, तर मलाई व्यक्तिगत तौरबाट चाहिँ मलाई त्यस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ हतारो गरेछौँ भन्ने चाहिँ लाग्दैन, त्यो राइट मुभ राइट टाइममा थियो जस्तो लाग्छ। सायद त्यसले एउटा आशा पलाउन भनौँ न, यो हाम्रो फेलियर रह्यो भन्नेमा चाहिँ म एग्री गर्छु, तर त्यो मुभ आफैमा चाहिँ राइट थियो। र यो त आउँदै गरेको इलेक्सनमा चाहिँ जुन विवेकशील र साझा मिलिदियोस्, जनताले पनि राप्रपा र विवेकशील मिल भनेर भनेको छैन नि त, एजेन्डा तिमीहरूको समान छौ, तिमीहरू एउटै कुरा गर्छौ, भ्रष्टाचारकै विरोध गर्छौ, शिक्षा र स्वास्थ्यकै कुरा गर्छौ, तिमीहरू मिलेर काम गर्न सक्छौ भनेर जुन पब्लिकले भन्नुभयो, हामीले त्यसलाई रेस्पेक्ट गरेर हामी मिल्यौँ, तर हाम्रै फेलियर के रह्यो भने हामीले त्यसलाई चाहिँ जोगाउन सकेनौँ, अलिअलि इगो तपाईँले भने जस्तो अलिअलि चाहिँ पुरानो पोलिटिकल ब्यागेज कि यो कहिले कहिले राजनीतिमा चाहिँ अब हामीले जुन राजनीति गर्न खोजेका छौँ त्यसमा चाहिँ अलिकति एक्सपिरियन्स कम भएकै त्यो ब्याज खाने तपाईँले भने जस्तै ब्याज खाने प्रथा होइन, अनि त्यसले चाहिँ अलिकति बढी गाह्रो पनि गर्यो, अलिअलि इगो पनि काम गर्यो, म त यो लेभलको मान्छे, म त हेर्नुहोस् जीवनमा एकदम सफल मान्छे, यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि स्पोर्ट्स तपाईँले फुटबल हेर्न सक्नुहुन्छ, क्रिकेट हेर्न सक्नुहुन्छ, त्यो क्लबहरूले चाहिँ स्टार स्टार प्लेयर 5-7 किनेर ल्यायो भने त्यो टिम बिग्रिन्छ कि होइन, तपाईँको हाम्रो त्यस्तै भयो जस्तो लाग्छ, सब स्टार स्टार, सब कसले कसलाई नमान्ने, सब 101, त्यो अवस्थामा चाहिँ विवेकशील साझा पुग्या हो, र फेरि कसैको एक्सपेरिमेन्ट पनि सफल भएको थिएन, कसैको एक्सपेरिमेन्ट पनि विफल भएको थिएन, भनेपछि किन एक्सेप्ट गर्ने भन्ने पनि अवस्था भयो कि, किनभने तपाईँको एक्सपेरिमेन्टमा त मलाई विश्वास छैन, तपाईँले जसरी राजनीति गरिरहनु भएको छ त्यसमा मलाई विश्वास छैन, मैले गरिरहेको राजनीतिमा तपाईँ विश्वास गर्नुहुन्न भन्ने अवस्थामा चाहिँ हामी पुग्यौँ। त्यसपछि होइन यो अगाडि बढौँ, हुन्छ नि तपाईँहरूले तपाईँको अनुसार गर्नुहोस्, हामीले हाम्रो अनुसार गरौँ भन्ने भयो। म आफूलाई पर्सनली लाग्यो भने चाहिँ त्यो जुन मोमेन्टमा पार्टी फुट्यो त्यो मोमेन्टमा चाहिँ विवेकशील साझा पार्टी, विवेकशील साझा पार्टी वैकल्पिक राजनीति थिएन, नयाँ काङ्ग्रेस बन्दै थियो, नयाँ नेकपा बन्दै थियो, म यो उमेरमा चाहिँ नयाँ नेकपा र नयाँ काङ्ग्रेस, अझ त्यो पनि त्यो त्यो भाइ काङ्ग्रेस र भाइ नेकपा बनाउनलाई चाहिँ राजनीति गरे होइन, एउटा सुसंस्कृत राजनीति गर्छु भनेर यो उमेरमा यो फेजमा चाहिँ आइरहेको छु भने म कम्प्रोमाइज गर्दिनँ, त्यो राजनीतिको लागि चाहिँ म कम्प्रोमाइज गर्दिनँ, र मैले कम्प्रोमाइज गर्नु भनेर चाहिँ आम पब्लिकलाई धोका हो, जो 3 लाख नेपालीले हामीलाई विश्वास गर्नुभयो उहाँले त्यो धोका दिनु हो, उहाँले नयाँ काङ्ग्रेस र नयाँ नेकपा खोजिराख्नु भएको छैन भन्ने हामीलाई लाग्यो, र त्यसपछि हामी छुट्यौँ र त्यसपछि हामी अगाडि बढ्यौँ भन्ने लाग्छ। हामीले त बाहिरकै कुरा सुन्ने हो, तपाईँहरूको आन्तरिक भित्र कुरा तपाईँलाई थाहा हुन्छ, तर बाहिर हामीले सुन्दाखेरि थाहा पाउँदाखेरि कता कता हाम्रो कानमा सम्म भन्न आउँदाखेरिसम्म चाहिँ तपाईँहरूका तपाईँभन्दा अगाडिका अध्यक्ष उज्जवल थापाजी र उताका अहिलेका रविन्द्र अध्यक्ष रविन्द्र मिश्रजी, दुईवटा अध्यक्षहरू बिचको दुईवटा लिडरहरू बिचको चाहिँ नि लिडरसिप क्लास, र एउटाले अर्कोलाई नेतृत्व नमान्ने अथवा एउटाले अर्कालाई राजनीतिक नगर्ने समय स्थिति पुगेर एकदमै टफ सिचुएसनमा गएर चाहिँ यो निर्णय भएको हो भनेर भनिन्छ र सुनिन्छ बाहिर, के यो साँचो हो? यसमा अब म पनि त्यो कुनै न कुनै रूपमा त अब त्यहाँ साक्षी नै छु, फेरि म चाहिँ कस्तो भने होइन, यो चाहिँ यो 2 जना नेताको कुरा होइन, हामी 20-25 जनाको कुरा होइन, यो हरेक मतदाताको कुरा हो, हरेक हामीलाई गाली गर्ने र हामीलाई माया गर्ने लाखौँ नेपालीको कुरा हो भन्ने लाग्छ। त्यस्तो सिचुएसन एक्लैमा त्यो नेतृत्व म नेता बन्नुपर्छ भन्ने
हिसाबबाट चाहिँ उहाँहरूको बिच टक्राव आएको जस्तो मलाई लाग्दैन. हामी बिच कसैको बिच पनि त्यसरी टक्राव चाहिँ आएको होइन. तर हाम्रो बुझाइ चाहिँ नितान्त फरक भयो. मैले अघि भने नि उज्जवलजी र रविन्द्रजीको फरक भयो. अझै पनि कुन राइट कुन रङ भन्ने छैन, फरक छ. फरक भइसकेपछि हामी एक ठाउँमा बस्न सकेनौँ, लामो समय सहकारी गर्ने प्रयास गऱ्यौँ, त्यो सफल भएन. र मैले यो आर्टिकल एउटा आर्टिकलमा पनि लेखेका थिएँ, केही मान्छेले धेरै राजनीति बुझेर र केही मान्छेहरूले थोरै राजनीति बुझेर पार्टी फुट्यो भनेर भनेका थिएँ. केही साथले धेरै नै राजनीति बुझ्नुभयो, ए तपाईँको नेकपा भन्दा पनि ठुलो राजनीतिकै बनिदिनु भयो, काङ्ग्रेसको पुरै तपाईँको काङ्ग्रेसी भन्दा पनि ठुलो राजनीतिकै बनिदिनु भयो. केही साथीले राजनीति बुझ्नै चाहेनन् होइन, तपाईँको एउटा त्यो एउटा मिनिमम लेभल पनि क्रस गर्न चाहेनन्, त्यसले गर्दाखेरि चाहिँ पार्टीमा समस्या भयो. र त्यो फुटमा उज्जवलजी र रविन्द्रजीको मात्र हात थियो अथवा उहाँहरूको मात्र टक्राव थियो भन्ने मलाई लाग्दैन. हामी सबैको डेफिनेटली एउटा ग्रुप डिसिजनले गर्दा नै र उज्जवलजीमा पदको लोभ छैन भन्ने कुरा चाहिँ तपाईँलाई नै तपाईँहरूलाई हस्तान्तरण गरेको देखेर थाहा हुन्छ. र सम्भव उहाँ त्यही हुनुहुन्थ्यो, हामी त्यही नै हुन्थ्यौँ भने सम्भवतः उज्जवलजीको मुभ ए नै हुन्थ्यो होला. भनेपछि यो पदको लागि चाहिँ होइन, अरू सबै कुरा डिस्कसन गर्न सकिन्छ. यो उहाँहरूको पदको लागि अथवा विवेकशीलको कुनै पनि नेताको पदको लागि चाहिँ होइन. सम्भवतः फेरि यो रविन्द्रजीको पनि पदको लागि भनेर म भन्दिनँ. यो कसैको नै पदको लडाइँ चाहिँ थिएन, एक चाहिँ भन्छु पदको अथवा प्रतिष्ठाको को मन्त्री बन्ने भनेर पार्टी फुटेको होइन कि. कस्तो नेपाल बनाउने, कसरी नेपाल बनाउने, हामीले खोजेको सुसंस्कृत राजनीति के हो भन्ने हाम्रो बुझाइ फरक रहेर चाहिँ हामी फुट्नु परेको हो. अब पब्लिकलाई धेरै मतलब नहुनसक्छ हाम्रो आन्तरिक कुरामा, तर वास्तविकता यो. तपाईँ हिजो काङ्ग्रेस फुट्यो, हिजो नेकपा फुट्यो, विवेकशील पनि त्यस्तै त रहेछ नि, तिमीहरू पनि फुट्यो भन्दाखेरि अब सुन्नु त पर्यो. बाहिरको रिजल्ट इन रिजल्ट त त्यही नै हो. तर त्यसको अलिकति भित्र जाने हो भने चाहिँ मन्त्री बन्न नपाएर फुट्या हो र उज्जवलजी र रविन्द्रजी मध्ये को अध्यक्ष बन्ने भनेर झगडा गरेर फुट्या हो र होइन. र हाम्रो त के थियो र भन्नुहोस् न, गुमाउनु पर्ने केही पनि थिएन, पाउनु पर्ने केही पनि थिएन. भनेपछि त्यहाँ चाहिँ एउटा विचारकै लडाइँ हो. हिजोको दिनमा नेकपा पनि यसरी फुटेको भए, काङ्ग्रेस पनि यसरी फुट्या भए देश बन्थ्यो. हेर्नुहोस् विनोदजी, उहाँले कम्प्रोमाइज गर्नुभयो होइन, अलिकति तिमी हौ अलिकति म खान्छु भनेर लाग्नुभयो, त्यो एउटा पार्टी पनि सिद्धियो, देश पनि सिद्धियो भने जस्तो. हामीले त मलाई अब यो अब यसरी भन्न मिल्छ कि मिल्दैन, यो फुट्नु पनि राम्रै रह्यो भन्छु विनोदजी म त. अब तपाईँले अघि के साथीहरूले धेरै राजनीति बुझेर कहिले बुझ्दै नबुझेर हाम्रो फुट भयो भन्ने कुरा भयो, त्यही कता कता तपाईँहरूको फेरि अब एउटै घरमा सँगै आउने कि भन्ने कुरा पनि कता कता सुनिएको छ. र त्यही कुरा सुन्ने गर्दाखेरि चाहिँ अलिकति अब सायद म गलत हुनसक्छु होइन, धेरै राजनीति बुझ्नुभएका दुई तिनजना भनौँ न, मेरो नाम नथोकु, उहाँहरू चाहिँ नै तपाईँहरू फेरि जुट्ने रे भनेपछि धेरै राजनीति बुझ्नुभएका मध्येका केही चाहिँ नै अलगिनु भयो, मैले चाहिँ त्यसरी बुझेँ है, म गलत पनि हुनसक्छु, प्लिज करेक्ट मी. अब यसलाई चाहिँ कसरी लिनु भएको छ? अब त्यो त अब मैले पनि मिडियाबाट अलिअलि थाहा पाएँ होइन, उहाँहरू यो विपक्षीको पनि अलिअलि कुरा थियो अरे भन्ने. त्यो चाहिँ उहाँहरूको आन्तरिक घर झगडा हो जस्तो लाग्छ. डाक्टर सूर्यराज आचार्यले प्रष्ट भन्नुभएको छ स्टेटमेन्टहरूमा. हेर्नुहोस् मलाई यो त विडम्बना के छ भने, सूर्यराजजीले धेरै कुरा भन्नुभएको छ, मलाई एकदमै उहाँको उमेर हेरेर, उहाँको अलिअलि भनौँ न यो राजनीति हेरेर, विज्ञता हेरेर खासै यो कमेन्ट गर्न पनि मन लागेन, केही लेख्न पनि मन लागेन. तर त्यो उहाँको इन्टरभ्यू हेरिसकेपछि पार्टी किन फुट्यो होला, हिजोको दिनमा उहाँको कस्तो भूमिका रह्यो होला, भोलि कुनै दिन आवश्यकता पऱ्यो भने त्यो पनि भनौँला. तर तपाईँले भने जस्तै म उहाँको बारेमा, उहाँको अथवा मोरामजीको बारेमा पर्सनल कमेन्ट चाहिँ गर्न चाहन्न. यति भन्छु, विवेकशील नेपालले जुन वैकल्पिक राजनीतिको सुरुवात गरेका थियो, उहाँले आएर आफ्नो विवेकले भ्याएसम्म सक्दो कन्ट्रिब्युट गर्नुभयो. त्यही भएर साझा पार्टीले त धन्यवाद भनेको छ. म पनि विवेकशील नेपालीको अध्यक्षको हिसाबमा यो वैकल्पिक राजनीति सुसंस्कृत राजनीतिको अभियन्ताको हिसाबमा उहाँलाई तपाईँको सो मार्फत धन्यवादै भन्छु विनोदजी म पनि. अनि मिलनजी, अब तपाईँहरूको मिलन पुनर्मिलन हुँदैछ हो? हजुर, यसमा यस्तो छ, यसमा खोइ मैले पनि धेरै कुरा चाहिँ कति कस्तो हुन्छ नि विनोदजी, कहिले कहिले चाहिँ धेरै कुरा म आफैलाई मिडियाबाट थाहा पाउँछु होइन, अनि मिडियाको साथीले फोन गरेर भन्नुहुन्छ, बताइदिनुहुन्छ, अरे यार मलाई थाहा छैन, तपाईँलाई कसरी थाहा भयो भन्छु. जसरी मिडियामा आइरहेछ त्यो त्यो लेभलको चाहिँ छैन, तर यसको मतलब हामी छलफलै भएको छैन भन्ने पनि छैन. उहाँले अफिसियल सम्वाद समिति बनाउनु भएको छ, हाम्रो पहिलेदेखि नै अफिसियल सम्वाद समिति थियो, त्यो सम्वाद समितिले भेटघाट गर्न थालेको छ, किनभने उहाँले पनि त्यही लक्ष्य भन्नुभएको छ. र यो हामी फुटेको करिब डेढ वर्ष दुई वर्षमा चाहिँ उहाँले पनि धेरै कुरा सिक्नु भएको छ, हामीले पनि धेरै कुरा सिकेका थियौँ. यो भनौँ न व्यक्तिगत इगोको लागि हामीले पोलिटिक्स गरे होइन, एउटा कजको लागि गरे हो भने यदि त्यो कजलाई फुलफिल गर्न सकिन्छ. यो हुन्छ नि, यो यो कुनै पनि व्यक्तिगत कम्प्रोमाइज, व्यक्तिगत त्यो इगोलाई मसाज गर्नको लागि चाहिँ गर्नु सक्दैन. तर हामीले जे कज उठाइरहेका छौँ त्यो कजको लागि सपोर्ट हुन्छ भने हामी फेरि एक ठाउँमा आएर त्यो मर्जर हुनसक्छ, त्यो सहकार्य हुनसक्छ, अथवा हामी अलग अलग रहेर भए पनि त्यो हेल्प गर्न सक्छौँ भन्ने लाग्छ. र
अहिले हाम्रो साझाका साथीहरू लगायत विवेकशील नेपाली दलले अरू जो यही क्षेत्रमा लगाएर अलिकति यो केही पृथक खालको राजनीति गरौँ भनेर प्रयासहरू गरिराख्नु भएको छ, उहाँहरूसँग छलफल गरिरहेको छ। र यसलाई चाहिँ हाम्रो चाहिँ एउटा कस्तो भने काङ्ग्रेस र नेकपाको लुटतन्त्र विरुद्ध चाहिँ असली लोकतान्त्रिक शक्तिको एउटा मोर्चा बनाउने भन्ने हाम्रो अभियान हो। त्यो अभियानको दौरान चाहिँ हामी साझासँग नै वार्तामा छौँ। डेफिनेटली तपाईँहरूको किनभने सबै लाइक माइन्डेड समूहहरू सँगै आएकै राम्रो हुन्छ नि, जसले गर्दाखेरि चाहिँ हामी विदेशतिर देखिन्छ थोरै दलहरू हुन्छन्, जनतालाई रोज्न सजिलो हुन्छ। हुन त छिटफुट स्वतन्त्र समूहहरू उठिरहेका हुन्छन्, तर पनि दल भनेर एकदम थोरै दल हुने भएको हुनाले त्यसमा चाहिँ इलेक्सनको बेलामा भोट पनि राइट ठाउँमा गएर देशको नै राइट विकास हुन्छ। त्यो होस् त्यो राम्रो हो, किनभने पोलराइजेसन भएर सबै एक ठाउँमा आउनु भनेको विच इज भेरी नाइस, होस् पनि सबैको चाहना पनि त्यही हुन्छ। तर तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँ यदि त्यो भएको खण्डमा कथम कदाचित भयो, अब हुने भयो, किनभने मैले त सुनेको अनुसार त अब 2 हप्ताभित्रमै कुनै अनाउन्समेन्ट आउँदैछ भन्ने सुनेको थिएँ, मैले पनि साझै पार्टीको कुनै नेताबाटै सुनेको कुरा हो भएको हुनाले, अब केही न केही त सत्यता पक्कै पनि होला, अब तपाईँले कति नभन्नु होला यहाँ। तर यदि भएको खण्डमा मैले के चाहिँ तपाईँ अब दुईटा क्याप्टेनले चाहिने सिप चलाउने जुन कन्सेप्ट नेपालमा चलाइरहेको छ, दुईटा पाइलटले जहाज चलाएर नेकपा भनौँ, यतापट्टि अहिले अर्को मर्जर भएको जनता समाजवादी भनौँ, यतापट्टि तपाईँहरूकोमा पहिलाको भनौँ, अब चाहिँ तपाईँहरूको मर्जर भयो भने दुइटै क्याप्टेन रहन्छन् या एउटा क्याप्टेनले चाहिँ कुनै अर्को रोल लिन्छ? विनोदजी, अब यो विवेकशील साझा फेरि एकीकरण हुनु पर्यो भने यस्ता 50-60 वटा प्रश्नहरू छन् जसको उत्तर नदिसँग नदिएसम्म चाहिँ पार्टी एकीकरण हुँदैन, होइन? त्यो मध्येसम्म त यो अन्तिम प्रश्न होला, किनभने यो त मेरो लागि चाहिँ यो प्रश्नै होइन कि यो 10 वटा क्याप्टेन भए पनि, एउटै क्याप्टेन भए पनि, अथवा कोही क्याप्टेनै नभएछ भने पनि, अथवा नयाँ क्याप्टेन कोही भएछ भने पनि, हामीले उद्देश्य जे उद्देश्यको लागि एकीकरण गर्ने हो त्यो उद्देश्यमा चाहिँ हामीले यो वैकल्पिक राजनीतिलाई, सुसंस्कृत राजनीतिलाई, विवेकलाई, साझालाई चाहिँ डोराउन सक्छौँ कि सक्दैनौँ भन्ने मेजर कुरा हो। त्यो विश्वास हामीले दिलाउन सक्छौँ भने यो दुइटै क्याप्टेन भएछ भने पनि, एउटै क्याप्टेन भएछ भने पनि, अथवा क्याप्टेन बिन पनि हुनसक्छ, अटोमोडमा लिएर जाम्ला महाधिवेशनसम्म, त्यसमा पनि समस्या छैन। मलाई त व्यक्तिगत रूपमा त्यसको त्यो कुनै त्यो यो छलफलको अथवा समस्याको कारण यो क्याप्टेनको कारणले बन्छ जस्तो लाग्दैन। तर मेरो चिन्ता चाहिँ के हो भने हामीले एकीकरण गरेर चाहिँ अहिले विवेकशील जस्तो छ अलिकति राम्रो विवेकशील, अहिले साझा जस्तो छ अलिकति राम्रो साझा बनाउन खोजे हो कि, अथवा होइन अब चाहिँ साँच्चीकै हाम्रो अहिलेसम्म चाहिँ फिल्डभन्दा बाहिर, मैदानभन्दा बाहिर चाहिँ प्र्याक्टिस प्र्याक्टिस जस्तो गऱ्यौँ, होइन? अब चाहिँ होइन अब चाहिँ वैकल्पिकबाट मूल दालको राजनीतिमा प्रवेश गर्ने हो, नेकपा काङ्ग्रेसलाई चाहिँ चुनौती दिने खालको चाहिँ त्यो मुद्दा र त्यो स्पिरिट बोकेर चाहिँ मैदानमा आउने हो कि होइन? अलिकति फेसबुकबाट, यो फेसबुक र ट्विटरबाट निस्केर गाउँ गाउँ छिर्ने हो कि होइन, टोल टोल छिर्ने हो कि होइन भने चाहिँ मेजर प्रश्न हो। त्यही भएर म एकदमै धेरै एक्साइटेड छैन, किनभने वार्ता नै राम्रोसँग भएको छैन, एक राउन्ड लगभग एक राउन्ड बस्या छ, त्यो पनि कुनै एजेन्डामा प्रवेश भएको छ जस्तो मलाई लाग्दैन। त्यही भएर अलिकति डिपर नै यो छलफल जान्छ, यो 10 दिन 15 दिनमा त अब मलाई हुन्छ जस्तो मलाई व्यक्तिगत तौरबाट लाग्दैन, होइन? अब यो टाइम अलि लिन्छ होला, किनभने यो यो अब जसले तपाईँलाई भन्नुभयो उहाँ साँच्चै अलिक एक्साइटेडै जस्तो लाग्यो, होइन? तर हामी एक्साइटेड छौँ, तर यो यो केराकेरी खेला जस्तो, रमाइलो गरे जस्तो, हिजो राप्रपा जस्तो पाचुरी मिल्ने पाचुरी फुट्ने गरेर एउटा नेताको इगो सर्भ गर्नको लागि चाहिँ विवेकशील नेपालले पोलिटिक्स गर्दैन। र बरु हामीलाई हतारो छैन, हेर्नुहोस्, हतारो छैन भन्नुको अर्थ होइन ए यतिकै गराखाने भन्ने होइन, तर हामीलाई भोलि नै हुनुपर्छ भने हतारो छैन, पर्सि भए पनि हुन्छ, तर सही उद्देश्यले पुग्नु पऱ्यो। र विनती मैले कन्क्लुड गर्दाखेरि चाहिँ अब विवेकशील वा साझाको नेता भोलिको दिनमा कुर्सीमा नपुग्ने भन्ने त, त्यहाँ डेलिभर गर्ने ठाउँमा नपुग्ने भन्ने त हुँदै हुँदैन। कस्ता कस्ता त पुग्यो भनेपछि हामी भनौँ न जसले गर्छु भनेर आएका छौँ हामी त पुग्छौँ पुग्छौँ, तर मेरो च्यालेन्ज भने पुग्ने मात्र होइन, पुगेर डेलिभर गर्न सक्छ कि सक्दैन? भोलि विवेकशीलको नेताले, साझाको नेताले काठमाडौँ महानगरपालिका चलाउँदाखेरि डेलिभर गर्न सक्छ कि सक्दैन? विद्या सुन्दर जस्तो हुने, सुन्दर जस्तो हुने हो भने त विद्या सुन्दरै ठिक छ नि, विवेकशीलको नेता किन चाहियो, रन्जु किन चाहियो, किशोर थापा किन चाहियो भने चाहिँ आजको एक छ प्रश्न हो। यो प्रश्नको हामी उत्तर दिन सक्छौँ, एक कारण हुन्छ, यदि उत्तर दिन सक्दैनौँ अलिकति उहाँको इगोलाई सर्भ गर्ने, अथवा पब्लिकले के भन्छन्, पब्लिकलाई खुसी बनाइदेऊ, पोलिटिकल स्टर हानिदिउँ न त भनेर चाहिँ एकीकरण हुँदैन। डेफिनेटली अब ठिकै छ, एकीकरण कुरालाई यहीँ राखेर तपाईँको पार्टीकै प्रगति कुरा गरौँ। तपाईँहरूले पोखराबाट जुन अस्ति अधिपछि तपाईँको पछि पनि तपाईँको पोखराको इलेक्सनमा तपाईँहरूले भाग लिनुभयो, त्यसपछि
तपाईँ अध्यक्ष बन्ने बित्तिकैको एकदमै फर्स्ट तपाईँको चाहिँ टेस्ट थियो त्यो पनि द्याट वाज आफ्टर अधिवेशन होइन तपाईँले तपाईँ अध्यक्ष भएपछि नै पोखरामा अनि अधिवेशन चुनावपछि भएको भनेपछि तपाईँहरूको पार्टी साझासँग छुट्टिसकेपछि पोखरामा तपाईँहरूको टेस्ट त्यहाँ पनि भइसक्यो. अब देशका अरू कुनामा जानको लागि तपाईँहरूले अब विवेकशीललाई नै बढाउँदै अब मर्जरको कुरालाई एकछिन पर राखेर सोच्दाखेरि देशको कुना कुनामा अघि तपाईँले आफै भन्नुभयो मैले पनि त्यो सोध्नेवाला नै थिएँ काठमाडौँमा बसेर दुई चारजना बसेर चाहिँ समूह बनाएर र ट्विटर र फेसबुकबाट राजनीति गरेर चाहिँ कहिले पनि मूलधारमा पुग्दैन त्यो कुरा तपाईँले पनि बुझिसक्नु भएको छ र यो डेफिनेटली इट्स अ ट्रुथ. अब देशका कुना काप्चामा हाम्रो देश भौगोलिक रूपमा एकदम विविध छ छरिएको छ र त्यसभन्दा पहिला पनि अर्को कुरा के छ मुख्य तपाईँहरूलाई चाहिँ साझा र विवेकशील तपाईँहरू सबै पहिला सँगै हुँदाखेरि मिलेर एक्सपान्ड गर्नुभएका क्षेत्रहरूमा त्यो साझा विवेकशील जुन युवा समूहहरू साझा विवेक जिल्ला जिल्ला जिल्लामा बनेका छन् सङ्गठनहरू त्यसभित्र पनि तपाईँहरूको चाहिँ सङ्गठन चाहिँ छुट्टिएका छन् कि छैनन् र कसरी तपाईँको आउटसाइड भ्याली तपाईँहरूको मुभमेन्ट कस्तो छ कसरी चलिरहेको छ आर यु सेटिस्फाइड एज अ प्रेसिडेन्ट अफ पार्टी. म चाहिँ विवेकशीलको पनि साझाको पनि अथवा अझै बढी अब साझा छोडिदिउँ विवेकशीलकै कुरा गरौँ. विवेकशीलको चाहिँ जुन एउटा बेसिक हामी फुटिसकेपछि हामीले अलिकति होमवर्क गर्नुपर्ने थियो त्यसमा हामीले अलिकति टाइम लाग्यो अलिकति अब अदालतमा हाम्रो यो मुद्दा पनि भएको भएर दलदर्ता सम्बन्धी त्यसले नै हामीलाई अलिकति गाह्रो बनायो. तर विवेकशील चाहिँ अब अहिले मैले एउटा बिम्ब पनि प्रयोग गरेको थिएँ लड्यो उठ्यो त्यो अधिवेशन भनेर उठ्नु थियो अस्तिको इलेक्सन भनेर चाहिँ अलिकति हिँड्न खोज्नु थियो अब चाहिँ रेडी छ कि अब चाहिँ हामी अब तपाईँले त्यो तिन वर्ष अगाडिको विवेकशीलको स्टेजमा चाहिँ अब विवेकशील पुग्यो भन्ने लाग्छ. तर यसपालि यो त रमाइलो कुरा के छ भने यो उतार चढाव लड्दा पढ्दा त्यही धेरै राजनीति बुझेका साथीहरूसँग राजनीति गर्दाखेरि थोरै राजनीति बुझेका साथीहरूसँग राजनीति गर्दाखेरि चाहिँ सिक्यो. यो अनुभव चाहिँ सायद त्यही स्ट्रेट लाइन मेथडबाट गएको भए चाहिँ अर्को 5-7 वर्ष लाग्थ्यो. तर यो नराम्रो भएछ यो फुट्दाखेरि मिल्दाखेरि नराम्रो भएर पनि हामी चाहिँ त्यो 7 वर्षको अनुभव चाहिँ हामीले 3 वर्षमा गेन गऱ्यौँ भन्ने लाग्छ. त्यो चाहिँ उहाँहरू फेरि पनि धन्यवादको पात्र हुनुहुन्छ दुवैजना प्लस अरू सबैजना हाम्रो सुराजी मुवारामजी उहाँहरू अरू जिल्लाहरूमा पनि तपाईँहरूको साङ्गठनिक स्वरूपहरू बढिरहेकै छ तपाईँहरू सेटिस्फाई हुनुहुन्छ अर्को चुनावसम्ममा तपाईँहरू तयार हुनुहुन्छ स्ट्राटेजी यो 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 जस्तै होइन देशैभरि खतरा छ भनेर त त्यो अब तपाईँले पनि देख्नु भएको छ नभनौँ तर स्ट्राटेजिक रूपमा हामी कहाँ कहाँ उठ्ने कसरी उठ्ने कहाँ कहाँ जित्ने कहाँ कहाँ चाहिँ तपाईँको त्यो अहिलेका शक्तिहरूलाई चाहिँ विफल बनाउने भन्ने चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ हामीले केही क्षेत्रहरू निर्धारण गरिसकेका छैनौँ गर्दैछौँ छलफल हुँदैछ. अब चाहिँ हामी एकदमै स्ट्राटेजिक रूपबाट चाहिँ हामीले कहाँ राम्रो गर्न सक्छौँ कसरी राम्रो गर्न सक्छौँ हामी कहाँ चाहिँ जित्नको लागि उठ्ने हो कहाँ चाहिँ यो त हुन्छ नि त्यो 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 च्यालेन्ज गर्नको लागि उठ्ने हो भनेर त्यो निर्धारण गर्दै हामी इलेक्सनको तयारीमा अब थाल्छौँ. र अब चाहिँ करिब 2 वर्ष स्थानीय तहलाई 1.5 वर्ष प्लस छ अर्को इलेक्सनलाई 2 वर्ष सवा 2 वर्ष छ हामी त्यो सवा 2 वर्षमा चाहिँ हामीलाई प्रिपेयर गर्छौँ. र तपाईँले देशैभरि विभिन्न ठाउँमा अधिकांश ठाउँमा चाहिँ एउटा नयाँ अनुहार जसमा चाहिँ छुट्टै एउटा प्यासन छ छुट्टै भिजन छ त्यस्ता मान्छेहरू पाउनुहुन्छ होला ठुलो ठुलो फिगर भन्दा पनि ठुलो ठुलो त्यो पोटेन्सियल भएको मान्छे पाउनुहुन्छ होला भन्ने लाग्छ चाहिँ मलाई. तपाईँहरूलाई अर्को एउटा आरोप छ नि अस्ति भर्खर भएको इनफ इज इनफ क्याम्पेन चाहिँ तपाईँहरूले भित्रबाट प्लटिङ गर्नुभएको भन्ने आरोप छ यसको खण्डन कसरी गर्नुहुन्छ यसलाई कसरी लिनुभएको छ. अब यो यो नेपाली राजनीतिमा यस्तो छ अब कुनै बेला सफा सरसफाइ गर्नलाई अभियान चलायो भने चाहिँ एनजिओ आइएनजिओ क्लबको काम भनिदिन्थे. अहिले बुझ्दै चाहिँ के आयो भने बाबुराम भट्टराईले जब कुचो समाते गगन थापाले जब कुचो समाते त्यसपछि त्यो चाहिँ राजनीति भने यस्तै रहेछ भन्ने भयो कि हामीले उद्यमशीलता उद्यमशीलता भन्थ्यौँ अनि उद्यमशीलताको कुराकानी गर्थ्यौँ त्यो गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ राजनीतिक पार्टीले पनि उद्यमशीलता गर्छ त नेपाल बन्द गर्छ रेलिङ भाग्छ भन्ने साइकोलोजी थियो कि. अब अहिले घनश्याम भूषाल चाहिँ होइन अब नेकपा बचाउने हो भने चाहिँ उहाँले त आलेखमै लेख्नुभयो अब हरेक हाम्रो कार्य नेकपाको कार्यकर्तालाई चाहिँ उद्यमशील बनाउनु पर्छ भनेर उहाँले लेखिदिनु भयो भनेपछि हाम्रा विचारहरू आइरहेका छन्. गोविन्द केसीको केसमा पनि यस्तै आरोपहरू लाग्थे अस्ति इनफ इज इनफ पनि भयो. यो चाहिँ म के भन्छु भने एउटा हाम्रो माइन्डसेट के छ भने अर्काको क्याम्पेनमा अथवा अरू स्वतन्त्र नागरिकले गरेको क्याम्पेनमा चाहिँ कुनै दल सहभागी हुनुहुँदैन दलले नै अगाडि गएर अगाडि लिने लिनुपर्छ. र इन्टरभ्यूमा तपाईँले सोद्धाखेरि अथवा अरू साथीले सोद्धाखेरि के भन्नुपर्छ भने यो त विवेकशीलले गरे हो भनेर भन्नुपर्छ भन्ने जुन एउटा ट्रेडिसनल माइन्डसेट थियो त्यसलाई चाहिँ हामीले बदल्न खोजेका छौँ. अलिकति टाइम लाग्ला इनफ इज इनफ विवेकशीलले गरे होइन स्वतन्त्र रूपमा साथीले गरे हो त्यसमा हुनु हाम्रो संस्थापक नेतै पुकार बम्ने अनसनमा बसेका हो
तर उहाँ स्वतन्त्र रूपमा हुनुहुन्थ्यो र एउटा दल भइसकेपछि पोटेन्सियल युथहरूलाई जसले राम्रो गरिरहेछ, डाक्टर गोविन्द केसी जस्तो मान्छे, यीहरू जस्तो मान्छेलाई पछाडि बसेर, दल सधैँ नेता भने मिलन पाण्डे अगाडि नै देखिनुपर्छ, फ्रन्ट रोमै बसेको देखिनुपर्छ भन्ने छैन। क्याम्पेनमा जानु भने कहिले कहिले म लास्ट रोमा पनि देखिन सक्छु, बिचको रोमा पनि देखिन सक्छु, आवश्यकता पऱ्यो भने फ्रन्ट रोमा पनि देखिन सक्छु। हाम्रो माइन्डसेट चाहिँ नेता भने अगाडि डमक्क आएर उभिनुपर्छ भन्ने माइन्डसेट छ। सायद त्यो हामीले गर्न नसकेका भएर, त्यसलाई चिन्न खोजेका भएर पनि कहिले कहिले चाहिँ त्यस्तो लाग्छ। आरोप होइन, विपक्षले एकदमै स्पष्ट रूपमा विज्ञप्ति निकालेरै समर्थन गरेका छ। यो अभियान स्वतन्त्र युवाहरूको अभियान हो, विवेकशीलको फुल समर्थन छ। हाम्रो नेता साथीहरू त्यहाँ आउनुहुन्छ स्वतन्त्र रूपमा, पुकारजी आफैले अनसनमा बस्नु भएको छ। त्यही भएर यसमा त त्यो भित्रभित्र भन्नै पर्दैन, हामी त बाहिरै देखिने गरेर सपोर्टै गरेर आएको छौँ बिनाजी। अनि अर्को कुरा मिलनजी, पार्टी सञ्चालन गर्नको लागि, पार्टीको मुभमेन्ट क्यारी गर्नको लागि, अब तपाईँ अब अध्यक्ष जस्तो गहन पोजिसनमा पनि हुनुहुन्छ, धेरै जिम्मेवारी पोजिसनमा हुनुहुन्छ, अब फाइनेन्स काउन्ट्स अ बिग रोल है, फाइनेन्सले ठुलो रोल पनि प्ले गर्छ। पुराना पुराना पार्टीहरूको उनीहरूको आफ्नै एउटा आय स्रोत होला, भ्रष्टाचार भयो होला, धेरै कुरा भए त्यतातिर नजाउँ। अब तपाईँ जस्तो युवा जोस लिएर तपाईँहरू जुन समूह सुरु गरेर, समूह एउटा चाहिने ट्रायल बेसिसमा इलेक्सनमा उठेर त्यसपछि दलमा दर्ता भएर, यो जिरोको जिरोबाट आएको एकदम यो प्रोग्रेस भएको हुनाले मैले सबै जोडेँ। तपाईँहरू चाहिँ ग्रास रुटबाट आउनु भएको छ यहाँसम्म, पार्टी सञ्चालन गर्नको लागि फाइनान्सेस हाउ आर यु म्यानेजिङ, र कसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई अझै अगाडि, र सोर्सेसहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्दो रहेछ एउटा दलको लागि चाहिँ? यो तपाईँले एकदम गहन प्रश्न सोध्नुभयो होइन। यो अहिलेको पोलिटिकल पार्टीहरू चाहिँ कसरी चलाएका छन् सायद नेताहरूलाई पनि थाहा छैन होला होइन। केपीओलाई गएर सोध्नुहोस्, नेकपा कसरी चलाएको छ थाहा छैन, कसले चलाएको छ थाहा छैन होइन। विपक्षमा चाहिँ हामीले फर्स्ट दिनदेखि नै अलिक फरक गऱ्यौँ। तपाईँको यो तपाईँकै सोबाट पनि म साथीलाई के अपिल गर्न चाहन्छु भने, विपक्षीलाई पोलिटिक्स गर्नको लागि धेरै गाह्रो छ। हामीले चाहिँ इजन इन्डिभिजुअल व्यक्तिहरूबाट क्राउड फन्डिङ, त्यसपछि आएर तपाईँको क्याम्पेनमा फन्ड मागेर चलाइरहेका छौँ। बरु हेर्ने साथीहरूले पनि www.विवेकशीलनेपाली.com गएर हाम्रो ट्रान्सपेरेन्सी रिपोर्ट पनि त्यही नै छ, र हामीलाई त्यहाँ गएर डोनेट पनि गर्न सकिन्छ, फन्ड पनि गर्न सकिन्छ। तपाईँकै सोको अलिकति फाइदा पनि उठाइहालौँ, हामीलाई तपाईँहरूले डोनेट गरिदिन सक्नुहुन्छ, हामीलाई हेल्प गरिदिन सक्नुहुन्छ, तपाईँको हरेक रुपियाँको हिसाब किताब हाम्रो वेबसाइटमा पाउन सक्नुहुन्छ, हामी त्यति ग्यारेन्टी गर्छौँ। र पार्टी कसरी चलाएको छ भन्दाखेरि, हाम्रो विदेशमा बसेका नेपाली साथीहरूले चाहिँ हामीलाई हेल्प गरिराख्नु भएको छ। हाम्रो फेरि एकदमै पार्टीको धेरै खर्च पनि छैन, हामीलाई ठुलो ठुलो महल हामीले पार्टीकाले बनाएको छैन, एउटा फ्ल्याट बनाएका छौँ, त्यसको भाडा 42,000 जति छ। ल एक महिना म तिरिदिन्छु भनेर एउटा साथी आउनुहुन्छ, कतिपय केसमा हामीले आफ्नै खल्तीबाट 2-2,000 कलेक्ट गरेर तिरिरहेका छौँ। क्याम्पेनहरूमा ल यो क्याम्पेन गर्नु पऱ्यो, साथीहरू हेल्प गर्नुहोस् भनेर हाम्रो पेजबाट, हाम्रो आन्तरिक ग्रुपहरूमा सदस्यहरूमा माग्छौँ, त्यहाँबाट साथीहरूले क्याम्पेनलाई हेल्प गरिराख्नु भएको छ। त्यही भएर हामीले एकदमै धेरै ठुलो खर्च गरे पनि छैनौँ, एकदम म्यानेज गरेर अलिक कम खर्चमै गरिरहेका छौँ, र हामीले सकेसम्म प्रत्येक रुपियाँलाई चाहिँ ट्रान्सपेरेन्ट रूपमा वेबसाइटमा राख्न सकौँ भनेर चाहिँ भनेका छौँ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ, हामी ठुलो ठुलो डोनेसन पनि लिँदैनौँ। हाम्रो उता डकुमेन्टमै 20 लाखभन्दा कसैले माथि हुन्छ, 20 लाखै अहिलेसम्म दिनुभएको छैन। पहिला चाहिँ 10-12 लाखसम्म, 20 लाखसम्म एकजना ओपनली नै पहिलो भर्सन 1.0 वीरेन्द्र बस्नेतजीले दिनुभएको थियो, त्यो हामीले ओपनली एनाउन्सै गऱ्यौँ। त्यो बाहेक हामीले एकदमै ठुलो डोनेसन पनि लिँदैनौँ क्या, किनभने ठुलो डोनेसन लिनु भने चाहिँ पार्टीलाई कसैबाट इन्फ्लुएन्स गराउनु पनि हो। बरु 1 लाख एकजनाबाट लिनुभन्दा बरु 100 जनाबाट 1,000 पो लिने हो कि होइन, त्यसले गर्दाखेरि पार्टीको ग्रोथ पनि हुने। गाह्रो हुन्छ है, एकजनाले आएर सुटुक्क 1 लाख दियो भने चाहिँ सजिलो हो, र 1,000 खोज्नलाई गाह्रो हुन्छ। अलिकति गाह्रै बाटो लिउँ, अलिकति दुःखै गरौँ, यो कल्चरै चेन्ज गर्ने भनिसकेपछि चाहिँ अलिक दुःखै गर्नुपर्छ। त्यो दुःख चाहिँ अब भोलि सायद यही मिलन पाण्डे अथवा यही मिलन पाण्डेहरू, यही रन्जु दर्शनाहरू चाहिँ सायद तपाईँले एकदम पोजिसनमा देख्नुहुन्न होला। हामीलाई त्यो आश गरेर पोलिटिक्स गरेर पनि छैनौँ, तर अर्को नेक्स्ट जेनेरेसनको मेरो भाइको पुस्ता, मेरो छोराको पुस्ताले चाहिँ आएर हामीले सेट गरेको यो जुन संस्कार छ, कल्चर छ, त्यसमा आएर चाहिँ उहाँले लिड गरेर चाहिँ तपाईँ हामीले मजाले युट्युबमा, त्यसपछि आएर टिभीमा हेर्दाखेरि चाहिँ ओहो यो त प्राउड फिल गर्ने हामीले कल्चर चाहिँ बनायौँ है। अरू त यस्तै हो, सक्या गरियो होइन, कति कुरा गर्न सकेन, तर कल्चर चाहिँ सेट गऱ्यौँ है भन्ने हिसाबबाट सोचेका छौँ। तर फन्डिङलाई पनि हामीले एक नम्बरको मेजर च्यालेन्जको रूपमा राखेका छौँ, ट्रान्सप्यारेन्ट हुने, एकदम म्यानेज गर्ने, र जसले खर्च कहाँ कहाँ हुन्छ पनि देखाउने, त्यो त देखाउनै पर्छ, तर आजसम्म अरू दलले नगरेको खर्च कहाँबाट आयो त्यो पनि देखाउने भनेर प्र्याक्टिस गरिरहेको छौँ। एक तहको आजसम्म 7 वर्ष भयो, सफल पनि भएका छौँ।
अर्को कुरा चाहिँ तपाईँहरूको जुन विदेशमा भातृ सङ्गठन नबनाउने भन्ने पोलिसी तपाईँहरू सँगै हुँदाखेरि चाहिँ त्यो थियो, अनि विपक्षी लोक के छ बाहिर भातृ सङ्गठन बनाउने तपाईँहरूको पोलिसी मध्येमा के छ? त्यही यो जस्तै नेपाली विमतिको पोइन्ट यो पनि थियो हिजोको दिनमा विनोदजी, बाहिरको युनिटहरू बनाउनु हुँदैन भन्ने थियो। फेरि हाम्रो चाहिँ कस्तो भने बाहिर बसेको नेपाललाई भोट हाल्न देऊ भनेर आन्दोलन गर्ने होइन, त्यसपछि उहाँलाई चाहिँ दलले नै स्वीकार नगर्ने भने चाहिँ यो चाहिँ अलिकति हिपोक्रेसी नै भयो साथीहरू। त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्नुपर्छ, हामीले चेन्ज गर्नुपर्छ भन्दा भन्दै यो बस चाहिँ निष्कर्षमा पुग्न पाएन। विवेकशील नेपाली दलमा अहिले नेपालभन्दा बाहिरकोलाई चाहिँ हामीले एउटा प्रदेश मानेका छौँ, आठौँ प्रदेश हो हाम्रो लागि, प्रवास समिति भनेर भनेको छ। उहाँहरूको भोटिङ राइट पनि छ, उहाँहरूको अब हरेक प्रदेशबाट हाम्रो 5 जना केन्द्रीय सदस्य बन्न पाउँछ। त्यस्तै प्रवासबाट पनि अहिले अब अधिवेशन हुँदैछ, त्यहाँबाट 5 जना केन्द्र समिति सदस्यहरू आउनुहुन्छ भने चाहिँ प्रवासलाई हामीले एउटा प्रदेश मानेर काम गरिरहेछौँ। र यो बान्नु पनि किन पर्छ भने देशै उहाँहरूको रेमिटेन्सबाट, उहाँहरूको भिजनबाट, उहाँहरूको साथ समर्थन, अझ देश मात्र होइन पार्टीहरू पनि उहीँबाट उहीँका साथीहरूको पसिनाबाट चलिरहेको छ कि, भनेपछि उहाँलाई स्वीकार नगर्ने भन्ने हुन सक्दैन। भोटिङ राइट्सदेखि लिएर हाम्रो पार्टीमा पाउनुपर्ने लिडरसिपको राइट्ससम्म चाहिँ उहाँले एक्सर्साइज गर्नुहुन्छ। झन् कोरोनाबाट के देखियो भने यहीँको साथी उता, मैले यता बसन्तपुरमा छु, बानेश्वरको साथीसँग म भर्चुअल रिलेसनमा छु भने अमेरिका र मेरोलाई बानेश्वर अब उयो हो कि होइन, तपाईँको यो अहिले जुन कोभिडले देखायो त्यही भएपछि बाहिरको साथीहरूलाई एक्सेप्ट गर्न नपर्ने रिजन चाहिँ म देख्दिनँ। हामीले त एकदम बकाइदा साथ उहाँलाई 8 औँ प्रदेश भनेर उहाँलाई नेतै मानेर उहाँकै नेतृत्वमा पार्टी चलाइरहेछौँ। र गैर आवासीय नागरिकताको सम्बन्धमा पनि अहिले संविधानमा लेखिएको छ, कानुन बन्ने कुरामै छ, अहिलेसम्म भएको छैन। यस सम्बन्धमा तपाईँको पार्टीको धारणा चाहिँ के छ? गैर आवासीय नागरिकहरू यसमा पार्टीले धारणा बनाइसकेका छैन विनोदजी। हामी विविध पाटोहरूमा, किन नागरिकताको इस्युहरूमा हामीले भर्खरै यो नेपालमै डिबेट सुरु भएको छ होइन, यसमा हामीले यो महिला र पुरुषमा चाहिँ समानता हुनुपर्छ, तपाईँ बुहारीलाई एउटा ट्रिट गर्ने, ज्वाइँलाई अर्को ट्रिट गर्ने, तपाईँ नाति नातिनीलाई एउटा ट्रिट गर्ने, भान्जा भान्जीलाई छोरीप्रतिको नाति नातिनीलाई अर्को ट्रिट गर्ने त्यो पाउनुहुन्न भनेर भनेका छौँ। यो बारेमा चाहिँ हामीले छलफल गरिसकेका छैनौँ र यसमा चाहिँ हामीले बाहिर बसेका नेपाली साथीहरूको पक्षमा निर्णय गर्नुपर्छ भन्ने हाम्रो बेसिक छ, किनभने उहाँहरूले अब यो नेपालमा अपर्च्युनिटी हुँदाहुँदै गएको भए चाहिँ छुट्टै कुरा हो विनोदजी, तर नेपालमा जुन लेभलमा लखेटिएको हो कि, जब मेरो स्किल, जब मेरो मेहनत, मेरो खुबीलाई चाहिँ हाम्रो देशका हाम्रो नेताको पोलिसीले, हाम्रो राजनीतिक दलहरूको पोलिसीले ग्र्याब गर्न सकेन, सपोर्ट गर्न सकेन, त्यो एउटा बाध्य भएर गएको हो नि। नत्र आमा बुवा छोरा छोरी श्रीमती छोडेर कोही जान्छ कि? हाम्रो खाडीका दाजुभाइ दिदीबहिनी हेरौँ न, अझ उहाँहरूको पक्षमा चाहिँ हामीले निर्णय गर्नुपर्छ भन्ने चाहिँ हामीले छलफल गरेका छौँ डेफिनेटली। अनि तपाईँहरूको एउटा मेरो अन्तिम प्रश्न चाहिँ तपाईँलाई आजको, त्यसपछि हामी सानो तपाईँको म्यासेज राखेर हामी कार्यक्रम पनि सक्छौँ, तर मेरो प्रश्न चाहिँ के छ भने तपाईँको पार्टीको जुन अहिले रिमर्जर भनौँ, अब त्यो शब्द सही हुन्छ कि हुन थाहा भएन, रिमर्जरको हल्ला चलिरहँदा साझा बाहेक अरू वैकल्पिक भनिएका शक्तिहरू जस्तै फेसबुकमा नै धेरै अहिले ग्रुपहरू पनि देखिएका छन्, अब साना साना समूहदेखि लिएर जुन जसरी तपाईँले विवेकशील समूह सुरु गर्नुभएको थियो त्यस्तै गरेका साना साना ग्रुप पनि अहिले चाहिँ मर्ज उत्पत्ति भएका छन्। र त्यो बाहेक बाबुराम भट्टराई, उपेन्द्र यादव भएको एउटा जनता समाजवादी पार्टी, त्यसपछि साना साना समूह, साझा पार्टी, यो सबै कुरा तपाईँहरूसँग छ अप्सनमा पनि, तपाईँहरूको रिमर्जर अथवा मर्जर अथवा कोलाबरेसन काम गर्नको लागि चाहिँ साझा बाहेक अरूसँगको चाहिँ सम्भावना कतिको देख्नु भएको छ, अथवा इक्वल सम्भावना हुनसक्छ, अथवा नो वी डोन्ट वन्ट टु गो टु द्याट साइड, अब हाम्रो भयो भने साझा या अन्य समूहसँग हुन्छ, यिनीहरूसँग चाहिँ हुँदैन, अथवा सबैसँग हुनसक्छ, के छ तपाईँको धारणा? यसमा यस्तो साझासँग मात्र हुने अरूसँग नहुने भन्ने त कुरै छैन होइन, भनेपछि अब त्यही भएर साझासँग मात्र हुन्छ भनेर म भन्दिनँ। मैले अघि तपाईँलाई भनेको थिएँ एउटा लोकतान्त्रिक शक्ति र एउटा लुततान्त्रिक शक्ति भनौँ न, अहिले नेकपा र काङ्ग्रेस भनेर लुततान्त्रिक शक्ति हो, अहिले विपक्षीले बनाउन खोजे भने चाहिँ लोकतान्त्रिक शक्ति हो। त्यो लोकतान्त्रिक एलायन्समा त यो हाम्रो भ्याल्युज, अब हाम्रो दर्शन, सिद्धान्त, मूल्यमान त सब मान्छन् भने हाम्रो एकीकरण पनि हुनसक्छ, त्यो चाहिँ अब साझासँग बाहेक अरू जोसँग पनि हुनसक्छ, तर होइन भोलि हाम्रो विचार अलिअलि मिल्दैन, हाम्रो अलिकति व्यवहार मिल्दैन भने हामीले एजेन्डा मात्र गर्न सक्छौँ नि त। शिक्षा, यो देशको शिक्षा कस्तो बनाउने भन्नको लागि त कमल थापाजीसँग मिलेर काम गर्न केले रोकेको छ र विनोदजी? त्यही पनि सानो चित्त नराखौँ न, कमल थापासँग नि शिक्षा कस्तो हुन्छ भन्ने विषयमा हुनसक्छ कि होइन, भोलि शेरबहादुर देवाजीसँग पनि यो देशको स्वास्थ्य कस्तो बनाउने भन्ने हिसाबमा हुनसक्छ।
भनेपछि एजेन्डा बेस्ड पोलिटिक्स गर्नको लागि चाहिँ हामी जोसँग ओपन छौँ, मर्जरको लागि चाहिँ हाम्रो मूल्य मान्यता भ्याल्युजलाई चाहिँ हामी छोड्दैनौँ, हामीले जे भनेका छौँ जे चेन्ज गर्ने भनेर आएका छौँ, जस राजनीतिको डिएनए चेन्ज गर्ने भनेका छौँ, त्यो डिएनए चेन्ज गर्न सक्ने हामीलाई विश्वास, हामीलाई त्यो वातावरण बनाउन सक्यौँ भने चाहिँ हाम्रो मर्जर हुन्छ, नभए हाम्रो कार्यगत एकताहरू हुन्छ, त्यो चाहिँ जुन शक्तिसँग पनि हुनसक्छ, जसरी पनि हुनसक्छ, एजेन्डामा त हामी जोसँगै मिलेर काम गर्न तयार छौँ। साझासँग चाहिँ नै तपाईँहरूको जुन एउटा संवाद टोली गठन भएको जस्तै गरेर अरूसँग पनि तपाईँहरूको संवाद भइरहेछ कि छैन? छ छ, हाम्रो धेरैवटा दलहरूसँग धेरैवटा शक्तिहरूसँग संवाद भइरहेछ। अहिले तपाईँले फेसबुकमा भनेकै दलहरूसँग हामी बसेका छौँ, कुराकानी गरेका छौँ, एजेन्डामा काम गरौँ भनेर भनेका छौँ। केही पुराना पार्टीहरू जुन एउटा मोमेन्टसम्म आए अनि आइसकेपछि चाहिँ होइन यो त नसकिने रहेछ भनेर अलिकति सेलाएर पछाडि बसेका ती दलहरूलाई खोजेर उहाँहरूसँग एकीकरण हुन खोज्दैछ, छलफल भइरहेको छ होइन, त्यो युथहरूसँग विभिन्न तहका युथहरूसँग। नेपालमा 150 वटा राजनीतिक दल छ, 4 राजनीतिक दलको त नाम तपाईँलाई थाहा छ, त्योभन्दा तलको राजनीतिक दल त खोज्नु पऱ्यो नि त, उहाँहरूको विचार के छ, सिद्धान्त के छ, उहाँले पनि प्रयास गर्ने के गर्छु भनेर त खोल्या होला नि त भन्छु, उहाँहरूसँग पनि संवाद हुँदैछ, हाम्रो धेरैवटा ग्रुपसँग संवाद हुँदैछ, जसले यो जर्नीमा यो डिरेक्सनमा चाहिँ मिलेर काम गर्न सक्छ उहाँहरूसँग हामी सबैसँग मिल्छौँ, सके पार्टी नै मिल्छ, नसके इस्युमा एजेन्डामा छलफल गर्छौँ। तर फेरि यो त के छ भने बिना चाहिँ मैले बिलिभ गर्ने पर्सनली चाहिँ म संसार बदल्न सक्छु भन्नेसम्म त ठिक हो, तर एक्लै सक्छु मैले मात्र सक्छु भन्ने चाहिँ फेरि त्यो अलिकति राजनीतिक घमण्ड पनि हो। त्यही भएर हामी संसार बदल्न सक्छौँ, हामी नेपालको राजनीति बदल्न सक्छौँ, तर हामी भने म मिलन पाण्डे मात्र होइन, विवेकशील मात्र होइन, यो त बृहत टिम चाहिन्छ, त्यसको लागि चाहिँ हामी जो कोहीसँग नै सहकार्यको लागि हामी तयार छौँ, छलफल गर्नको लागि तयार छौँ। खालि हाम्रो विचार भ्याल्युज र प्रोग्रेसिभ एजेन्डा हुनु पऱ्यो, आम पब्लिकको एजेन्डा हुनु पऱ्यो, कुनै एकजना व्यक्ति अथवा ग्रुपको होइन कि आम नागरिकलाई हित हुने एजेन्डा छ भने हामी जोसँग काम गर्न तयार छौँ। डेफिनेटली मिलनजी, तपाईँको बहुमूल्य समय आज दिनुभयो, यसपछि तपाईँ मिटिङमा पनि जानुहुन्छ, तपाईँको आई नो यु आर रसिङ एज वेल। जाँदा जाँदै तपाईँलाई अहिले हेरिराख्नुभएका र यसपछि पनि आर्काइभमा हेर्नुहुने, देश विदेशबाट तपाईँलाई हेर्नुहुने तपाईँका समर्थक साथीभाइ नेपाली जनमनमा सबैमा तपाईँको मेसेज के हुनेछ यसो मार्फत? मेरो चाहिँ विवेकशील नेपाली दल, म एउटा यही दलको सदस्यको हिसाबमा भन्दा पनि यो वैकल्पिक राजनीति सुसंस्कृत राजनीतिको अभियन्ताको हिसाबमा चाहिँ म यहाँभित्रका साथीहरूमा चाहिँ एउटा अनेस्टी देख्छु कि जसमा चाहिँ एकदमै देश बनाऊ गरौँ भनिन्छ, कतिपय कुरामा हाम्रो अलिकति त्यो लय मिल्दैन होला, टेक्निकहरू मिल्दैन होला, त्यसमा पनि आम पब्लिकहरूले चाहिँ एकदमै जज गरेर यिनीहरू चाहिँ होइन रहेछन् भनेर नलिदिनु होला। हामी सिक्दैछौँ गर्दैछौँ र हामीले जुन राजनीति गर्ने भनेका छौँ सम्भवतः सबैभन्दा पुरानो दल हामी होला कि होइन, जुन सुसंस्कृत राजनीति भनेको छ सुरुवातै हामीले गरे भएर, त्यो हामी सिक्दैछौँ, हामीलाई मौका दिनुहोला, साथ दिनुहोला नै भन्न चाहन्छु। र बढीभन्दा बढी साथीहरूले चाहिँ यो राजनीतिलाई घृणा नगर्नुहोला, राजनीति आफैमा खराब कुरा होइन, खेलाडी खराब परे खेल त राम्रै हो, तपाईँ हाम्रै हितमा हुनुपर्ने खेल हो। त्यही भएर अब हामीले यो अहिलेका नेकपा त्यसपछि कङ्ग्रेस उहाँभित्रको त्यहाँभित्रको विकृतिलाई अब त्यहीँभित्रबाट तपाईँहरूले उहाँलाई समर्थन गर्नुहुन्छ भने सुधार्ने प्रयास गर्नुहोला, यदि सुधारन भने चाहिँ विकल्प खोज्नुहोला, त्यो विकल्पको रूपमा चाहिँ एउटा युवा टिम एउटा अलिकति न्याय गरौँ भनेर कुनै पोलिटिकल ब्याकग्राउन्ड बिना कुनै पोलिटिकल स्वार्थ बिना आएको छ, हामीलाई समर्थन गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मिलनजी। थ्याङ्क यू भेरी मच मिलनजी, तपाईँको एकदमै व्यस्त समयको बावजुद पनि समय दिनुभयो। नेपालमा कोरोना अहिले हुन त अहिले म भएको ठाउँमा पनि एकदम फैलिएको छ, नेपालमा झन् अझ यो लकडाउन खुलेको भनेर घोषणा हुने बित्तिकै झन् भुसको आगोसरी फैलिने डर पनि छ। आफू पनि सुरक्षित रहनुहोला, आफ्ना परिवार साथीभाइ र हामीलाई हेरिरहनु सबैलाई सुरक्षित रहनुहोला भन्न चाहन्छु। थ्याङ्क यू मिलनजी। हस् हस्, थ्याङ्क यू सो मच मिलनजी। दर्शकहरू, हामी आज कुरा गर्दै थियौँ मिलन पाण्डे, विवेकशील नेपाली दलका अध्यक्ष हुनुहुन्छ, उहाँ पेसाले इन्जिनियर र उहाँ एकदमै राम्रो लेखक पनि हुनुहुन्छ, म आफू नै उहाँको ठुलो फ्यान, उहाँको लेखहरूको चाहिँ गर्छु। तपाईँले यदि उहाँको लेख पढ्नु भएको छैन भने पनि कान्तिपुरमा हेर्न सक्नुहुन्छ, इज भेरी पपुलर, हि राइट्स भेरी वेल। र उहाँले अहिले भन्नुभयो जस्तै युवाहरू हामी पछाडि पछाडि भागेर देश बदल्छु अथवा अर्काले गरेनन् भनेर भन्नुभन्दा पनि अगाडि आउने बेला भएको छ, युथ इन पोलिटिक्स इज भेरी नेसेसरी। कुन दल के भन्ने कुरा आफूले रोज्ने हो अध्ययन गरेर, प्लिज कम अहेड, पछाडि बसेर कुरा गर्नुभन्दा पनि अगाडि आएर चाहिँ यो देशलाई चाहिँ केही गर्छु भनेर अगाडि आएका युथहरूलाई हामी सबैले चाहिँ मोटिभेट पनि गर्नुपर्छ। र जहाँ जाँदै प्लिज डु नट फर्गेट टु सब्सक्राइब मी अन युट्युब एन्ड फलो मी अन फेसबुक।
अर्कै एपिसोडमा अर्को एकजना व्यक्तित्वलाई लिएर म तपाईँहरूमा फेरि आउने नै छु. टिल देन, एडियोस.